सबैजनालाई येशू ख्रीष्टको मिठो नाममा जय मसीह। र सुरुमा हामी एउटा कोरस गाउँदै आजको हाम्रो संगतिलाई हामी गर्नेछौँ। त्यसपछि प्रार्थना गर्दै हाम्रो संगतिलाई सुरु गर्नेछौँ र म विकासजीलाई सुरुमा एउटा कोरस गाइदिन म अनुरोध गर्न चाहन्छु। उहाँसँग हामी पछ्याउनेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद छ। सबैलाई जय मसीह। आउनुहोस् हामी 30 नम्बरको कोरस गाएर परमेश्वरको महिमा गर्नेछौँ अनि आशा छ यो हामी सबैलाई आउनेछ। तपाईको दया जीवन भन्दा श्रेष्ठ, तपाईको दया जीवन भन्दा श्रेष्ठ, धन्यको भन्छु स्तुति म गर्छु, तपाईको दया जीवन भन्दा श्रेष्ठ, हात उचाल्दछु उहाँको नाममा, हात उचाल्दछु तपाईको नाममा, धन्यको भन्छु स्तुति म गर्छु, तपाईको दया जीवन भन्दा श्रेष्ठ, सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु स्तुति म गर्छु, तपाईको दया जीवन भन्दा श्रेष्ठ। हुन्छ, हामीले यो कोरस गाइकन परमेश्वरलाई महिमा दिएका छौँ। हामी आउनु सुरुको प्रार्थना गर्नेछौँ अनि हाम्रो संगतिलाई आज यो संगतिलाई हामी सुरु गर्नेछौँ। आउनुहोस् हाम्रो शिरलाई झुकाउँदै हामी प्रार्थना गर्नेछौँ। म अगुवाई गर्नेछु। स्वर्ग र पृथ्वीको राजा, हामी तपाईँको चरणमा आउँछौँ। प्रभु, तपाईँ कति महान, कति भययोग्य हुनुहुन्छ। र आज यो परिस्थितिमा पनि हामीलाई तपाईँले सबैजनालाई एक ठाउँमा ल्याउनु भएको छ, युनिटीमा राख्नु भएको छ। प्रभु, तपाईँलाई महिमा भएको होस्। यता म यसरी प्रार्थना गर्छु आजको संगतिलाई, आजको लिडिङ गर्ने मलाई अनि आजको वर्सिपदेखि लिएर वचनदेखि लिएर सबै कुरामा तपाईँको उपस्थिति रहेको होस्। प्रभु, तपाईँको सहायता रहेको होस्। तपाईँको दासहरूलाई प्रभु तपाईँले छुनुहोस्, सहायता गर्नुहोस् र जो जति जोडिन चाहँदै हुनुहुन्छ यो फेलोसिपमा अनि उहाँहरूलाई तपाईँले सहायता गर्नुहोस् जोडिनमा। प्रभु, हामी सुरुदेखि अन्तिमसम्म सबै आजको संगतिलाई हामी प्रभु तपाईँको उपस्थितिमा तपाईँको साथमा राख्नेछौँ। सबै महिमा तपाईँलाई यस ख्रीष्टको मिठो नाममा, आमेन। हुन्छ, हामी यस घडी परमेश्वरलाई महिमा दिनेछौँ अनि उहाँलाई आराधना चढाउनेछौँ र यो समयमा सबै वर्सिप लिड गर्नको लागि हाम्रो विकास जीलाई दिन चाहन्छु। उहाँले हामीलाई वर्सिपमा अगुवाई गर्नुहुनेछ। हुन्छ, अनि आउनुहोस् हामी एउटा भजन सङ्ग्रहको खण्ड पढ्नेछौँ अनि हामी लगत्तै आराधनामा जानेछौँ। अनि भजन सङ्ग्रह 99को 9 पद हामी पढ्नेछौँ। भजन सङ्ग्रह 99को 9 पदमा यहाँ यसरी लेखिएको छ, परम प्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र पर्वतमा उपासना गर, किनकि परम प्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। अनि आउनुहोस् फेरि पनि हामी भजन सङ्ग्रहलाई यहीँ राख्दै हाम्रो पवित्र परमेश्वरलाई यो समय हामी उचाल्नेछौँ। हाम्रो सारा हृदयले हामी परम प्रभु परमेश्वरको प्रशंसा गर्नेछौँ र हामी 77 नम्बरको कोरस गाएर हामी परमेश्वरको महिमा गर्नेछौँ। हामी उचाल्छौँ
राजाको स्नान गर्दछु पाइला हाम्रो विषयमा प्रशंसा उचाल्दछु येशू हामी उचाल्दछु राजाको स्नान गर्दछु पाइला हाम्रो विषयमा प्रशंसा उचाल्दछु हाम्रो स्तुति आराध गर्नु हाम्रो स्तुति आराध गर्नु हाम्रो स्तुति आराध गर्नु आउनुहोस् येशू राज गर्नु आउनुहोस् येशू राज गर्नु पवित्र आत्मा हामी तपाईलाई यो समय उचाल्दछौँ परमेश्वर अनि हाम्रो स्तुतिमा तपाईँ येशूले राज गर्नुहोस् परमेश्वर किनभने तपाईँ राजाहरूको पनि राजा हुनुहुन्छ तपाईँ प्रभुहरूको पनि प्रभु हुनुहुन्छ परमेश्वर अनि हाम्रो जीवनबाट परमप्रभु परमेश्वर हामी तपाईँ येशूलाई केवल तपाईलाई राजा घोषणा गर्दछौँ परमेश्वर तपाईँ येशूलाई मात्र राजा येशू राजा राजा येशू राजा राजा येशू राजा राजा येशू राजा उचालिनु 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 हाम्रो माझ उचालिनु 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 हाम्रो माझ राजा येशू राजा राजा येशू राजा सुनो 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 हाम्रो जीवनलाई सुनो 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 हाम्रो जीवनलाई राजा येशू राजा राजा येशू राजा राजा येशू राजा राजा येशू राजा हालेलुया परमेश्वर तपाईँ यहुदाका सिंह हुनुहुन्छ परमेश्वर बाबा येशू तपाईँ यहुदाका सिंह हुनुहुन्छ हामी तपाईलाई उचाल्दछौँ परमेश्वर तपाईँ येशू जो मरेकाहरूबाट जीवित पारिनु भयो परमेश्वर हामी तपाईँ येशूलाई धन्यवाद चढाउँदछौँ तपाईँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ आराधनाको योग्य हुनुहुन्छ तपाईँ प्रशंसाको योग्यको हुनुहुन्छ परमेश्वर हामी तपाईँ येशूलाई धन्यवाद चढाउँदछौँ यो समय
प्रभु हाम्रो हृदयको अन्तस्करणबाट प्रभु हामी केवल तपाईँ यीशुलाई उचाल्दछौँ परमेश्वर। किनभने प्रभु स्वर्ग अनि पृथ्वीमा प्रभु अरू कोही पनि छैन तपाईँ यीशुको तुलना गर्न सकिने प्रभु। तपाईँ यीशु ख्रीष्ट मात्र योग्यको हुनुहुन्छ प्रभु। तपाईँ आराधनामा उचालिनु हुने परमेश्वर। तपाईँ हाम्रो प्रशंसामा राज गर्नुहुने परमेश्वर। हामी तपाईँ यीशुलाई धन्यवाद चढाउँदछौँ प्रभु। यो समय धन्यवाद चढाउँदछौँ परम प्रभु परमेश्वर। तपाईँ यीशु ख्रीष्टको अनमोल रगतले हामी प्रत्येकको पाप र अधर्महरूलाई धुनुभएको लागि, हामी हरेकलाई प्रभु पापको दासत्वबाट स्वतन्त्र गर्नुभएको लागि हामी धन्यवाद चढाउँदछौँ परमेश्वर। अब हामीलाई प्रभु तपाईँ यीशुले प्रभु फेरि पनि आफ्नै राजकीय पुजारीगिरी कहलाउनु भएको लागि धन्यवाद दिन चाहन्छौँ। हामी धन्यवाद दिन चाहन्छौँ तपाईँ यीशुले हामी प्रत्येकलाई आफ्नो निजी प्रजा भनेर घोषणा गर्नुभएको लागि हामी धन्यवाद चढाउँदछौँ परम प्रभु परमेश्वर। अनि यो सम्पूर्ण समय हामी हाम्रो हृदयको अन्तस्करणबाट प्रभु केवल तपाईँ यीशुको नाउँलाई उचाल्दछौँ प्रभु। किनभने त्यो नाउँ मात्र योग्यको छ परम प्रभु परमेश्वर। जुन नाउँमा जीवन छ प्रभु, जुन नाउँमा स्वतन्त्रता छ परमेश्वर हो प्रभु, त्यो नाउँ यीशु तपाईँको नाउँ हो परमेश्वर। हामी धन्यवाद चढाउँदछौँ। यो समय प्रभु हामी परम प्रभु परमेश्वर तपाईँलाई उचाल्दछौँ। धन्यवाद दिन चाहन्छौँ परमेश्वर तपाईँको उपस्थितिको निम्ति, तपाईँको आशिषहरूको लागि, तपाईँ परम प्रभु परमेश्वरको प्रतिज्ञाहरूको निम्ति हामी धन्यवाद चढाउँदछौँ परमेश्वर। यसरी प्रत्येक दिन हामी सँग हुनुभएको लागि हामी धन्यवाद चढाउँदछौँ। फेरि पनि सम्पूर्ण महिमा अनि सम्पूर्ण आदर तपाईँ यीशु ख्रीष्टलाई सुम्पदै आशिष माग्छौँ तपाईँको प्रिय पुत्र प्रभु यीशु ख्रीष्टको नाउँमा। आमेन। हुन्छ, हाम्रो विकासजीलाई धन्यवाद छ। उहाँले हामीलाई आराधनामा लिड गर्नुभयो र परमेश्वरले धेरै उहाँलाई आशिष दिनुभएको होस्। र हामी यो समय हामी सूचना सुन्नेछौँ। अनि म आग्रह गर्न चाहन्छु तपाईँहरू सूचना एकदमै राम्रो तरिकाले सुनिदिनु होला, ताकि आउने समयमा कसको जिम्मेवारी परेको छ, के परेको छ भन्ने कुरालाई जान्न सजिलो हुनेछ। हामी अब आउने सङ्गति हामी जुन 11 तारिक अथवा जेठ 29 गते, यो चाहिँ बिहिबारको दिन पर्छ। यो चाहिँ जुन 11, यो चाहिँ जेठ 29 गते, अनि यो चाहिँ बिहिबारको दिन पर्छ। हामी ठिक 9 बजे हामी यसरी नै सधैँ चाहिँ सङ्गतिमा हामी भेला हुनेछौँ ठिक टाइममा, अनि हामी परमेश्वरलाई महिमा दिनेछौँ। यो चाहिँ जेठ 29 गते पर्छ, बिहिबारको दिन, नझुकिनु होला, बिहिबारको दिन। अनि यो सङ्गतिमा लिड चाहिँ हाम्रो बिन्दा थापा राई हाम्रो झापाबाट हुनुहुन्छ, हाम्रो विनिता थापा राई। उहाँले हाम्रो माझमा त्यो सङ्गतिमा लिड गर्नुहुनेछ सङ्गतिलाई। अनि वर्सिपमा चाहिँ हाम्रो प्रेमा थापा झापाबाट नै हुनुहुन्छ उहाँ पनि। अनि आराधनामा हामीलाई लिड गर्नुहुने हाम्रो प्रेमा थापा, उहाँले हामीलाई आराधनामा लिड गर्नुहुनेछ। र परमेश्वरको वचन चाहिँ हाम्रो आदरणीय पास्टर इमानुएल जोसुवाज्यू, उहाँ इन्डियाबाट हुनुहुन्छ। यो बिहिबार 11 जुन अनि को दिन चाहिँ उहाँले हाम्रो माझमा परमेश्वरको वचन ल्याउनु हुनेछ। उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्छ, पास्टर इमानुएल जोसुवा। योभन्दा पहिले पनि उहाँले हाम्रो माझमा वचन ल्याइसक्नु भएको छ। अनि त्यस समयमा उहाँले परमेश्वरको वचन ल्याउनु हुनेछ। र फेरि एकचोटि भन्नेछु, लिड हाम्रो बिन्दा थापा राई, वर्सिप प्रेमा थापा, वचन पास्टर इमानुएल जोसुवा उहाँहरूले गर्नुहुनेछ। र भेटीको विषयमा अस्ति नै पनि हामीले जानकारी पाइसकेका छौँ। अनि त्यसमा चाहिँ हामीले जानकारी गराएका थियौँ कि कसले अनि यो भेटीलाई चाहिँ हामीले कसरी के गर्ने भन्ने कुरालाई। अनि त्यहाँ हामीले भनेका थियौँ, जानकारी पाएका थियौँ, विभिन्न ठाउँमा हामी भेटी उठाउँछौँ। एकजनाले चाहिँ त्यसको जिम्मेवारी लिनुहुनेछ, इनिसिएटिभ लिनुहुनेछ। र जसलाई चाहिँ अलिकति डाटाको अभाव छ अथवा यो सङ्गतिमा आउन मन छ, जोडिन मन छ, तर डाटाले गर्दा अथवा लाइन गएको कारणले गर्दा जोडिन सक्नु भएन भने चाहिँ अनि त्यो भेटीलाई चाहिँ डाटा लगाइदिने भन्ने हाम्रो सूचना हामीले पाएका थियौँ। र तपाईँहरूले त्यो गर्नुभएको छ भन्ने आशा राखेको छु। र हामीसँग जुम ग्रुपमा हामी सबजना छौँ, र तपाईँहरूले त्यो जुममा यसो जानकारी गराउनु भयो भने चाहिँ हामीलाई थाहा हुने थियो कि कसलाई आवश्यक परेको रहेको छ, अनि कसलाई चाहिँ एकदम त्यो कुन ठाउँमा चाहिँ एकदम गाह्रो रहेछ भन्ने कुरा हामीलाई जानकारी हुने थियो।
त्यही कारण तपाईँहरूले यदि जानकारी गराउनु भयो भने हामीलाई थाहा हुने थियो, हामी प्रार्थना गर्ने थियौँ। र अर्को सूचना हामीलाई थाहै छ सधैँ चाहिँ युट्युब च्यानलमा जो जतिले लाइभ यसरी जोडिन सक्नु भएको छैन, अनि मिनिस्ट्री अफ फेथ भन्ने एउटा च्यानलमा यो भिडियोलाई रेकर्डिङको साथसाथै हालिनेछ र तपाईँहरू जो जतिले भ्याउनुहुन्न अनि यो भिडियो हेरिकन चाहिँ अनि यसको लाभ उठाउन सक्नुहुनेछ, आश्रित हुन सक्नुहुनेछ, अनि हामी त्यो पनि गर्नेछौँ। अर्को सूचना भन्नुपर्दाखेरि हामीलाई थाहै छ अहिलेको परिस्थिति कोरोना भाइरस अनि संसारभरि एकदम बढिराखेको छ, नेपालमा बढिराखेको छ। हामी प्रार्थना गर्नेछौँ, त्यो सबै कुराको लागि हामी प्रार्थना पनि गर्नेछौँ। अहिलेसम्म मसँग सूचना आएको यति नै छ। यदि थप भए हामी फेरि पनि तपाईँहरूलाई जुम मार्फत अनि वाट्सएप मार्फत हामी तपाईँलाई इन्फर्म गर्ने नै छौँ। हाम्रो विमल दाजुले पनि इन्फर्म गर्नुहुनेछ र यी कुराहरू थिए सूचना। र अब हामी पनि फेरि महत्त्वपूर्ण भागमै आएका छौँ। हामी परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ, अनि यो वचनको लागि आशिष माग्दै हुन हाम्रो आदरणीय गौप्रेम ज्यू हुनुहुन्छ हाम्रो साथमा। उहाँले वचनको लागि प्रार्थना गरिदिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ राजाहरूका राजा प्रभुहरूका प्रभु, हिजो आज भोलि सदा सर्वदा एक समान अपरिवर्तनशील परमेश्वर, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनु हुनेछ, तपाईँ अल्फा र ओमेगा आदि र अन्तलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वरको वचनमा लेखिएको छ, तपाईँको अचूक कृपा र अपार अनुग्रहको कारण र महान प्रेमको कारणले गर्दा आजको दिनसम्म हामी भस्म भएका छैनौँ। प्रभु हामी हरेकका भुल गल्ती पाप अपराध अधर्मलाई क्षमा गरी तपाईँको प्रिय पुत्र प्रभु यीशु ख्रीष्टमा नयाँ सृष्टि बनाए तपाईँ परमेश्वरले आफ्नो उपस्थितिमा आउने समय मौका दिनुभएको लागि हामी तपाईँलाई हृदयदेखि नै आदर भक्ति इज्जत स्तुति प्रशंसा महिमा टक्राउँदछौँ, चढाउँदछौँ। परम प्रभु परमेश्वर, आज तपाईँका छोराछोरीहरू तपाईँको सामुन्ने कस्तो अवस्थामा आएका छन् तपाईँ जान्नुहुन्छ। तपाईँ हाम्रो हृदयभित्रका कुराहरू जान्ने परमेश्वर हुनुहुन्छ। प्रभु आज हामी कहाँनिर चुकेका छौँ, तपाईँ परमेश्वरको वचनले आज हामीलाई पुनर्निर्माण पुनर्स्थापना गर्नुभएको होस्। प्रभु आज हामी भोकाएका छौँ, तिर्खाएका छौँ, तपाईँ परमेश्वरको पवित्र जीवित शक्तिशाली क्रियाशील वचनले आज हामीलाई तृप्त पार्नुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। किनभने तपाईँ परमेश्वरको वचनमा लेखिएको छ, विश्वास बिना कसैले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरको प्रिय दासको लागि। प्रभु आज हामीलाई उहाँले जुन विषयवस्तुबाट सिकाउन जाँदै हुनुहुन्छ, तपाईँ परम प्रभु परमेश्वरले आफ्नो दासलाई त्यो वचनको गहिरो रहस्य प्रकट गरिसक्नु भएको छ भने हामी विश्वास गर्दछौँ। प्रभु तपाईँको दासलाई तपाईँको स्वर्गीय अभिषेकले तपाईँले भर्नु भएको होस्। प्रभु आज तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको अभिषेकले भरिएर प्रभु आज उहाँले हामी हरेकलाई असल प्रकारले सिकाउन सक्नु भएको होस्। र आज हामीले जो जतिले तपाईँ परमेश्वरको आवाजलाई सुन्नेछौँ, तपाईँ परमेश्वरको वचनले निर्देशन गरेको अनुसारको जीवन हामी जिउनलाई तपाईँ पवित्र आत्मा परमेश्वरले हामीलाई सुरुदेखि अन्तसम्म सहायता गर्नुहोस्। वचनको सेवामा बाधा ल्याउने हरेक अन्धकारका अदृश्य शक्तिलाई तपाईँ थुमाको पवित्र रगतले बाँध्दछौँ र तपाईँ नासरत येशूको नाममा हामी इन्कार गर्दछौँ। प्रभु धन्यवाद चढाउँदछौँ सबै कुराको लागि। अबको बाँकी रहल समय हामी हरेकको आत्मा प्राण शरीर यो वचनको सेवालाई तपाईँ परम प्रभु परमेश्वरको शक्तिशाली हातमा समर्पण गर्दै आशिष अनि अनुग्रह माग्छौँ तपाईँको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, एकदमै धन्यवाद छ वचनको लागि प्रार्थना गरिदिनु भएकोमा। अब हामी वचन सुन्नेछौँ, अनि यो जुममा चाहिँ अलिकति सेल्फ डिसिप्लिन भन्ने एकदम आवश्यक पर्दछ, अनि हाम्रो दाजुले भनिराख्नुहुन्छ। हामी वचन चाहिँ एकदम राम्रो तरिकाले सुन्नेछौँ यसरी। र यस समय म हाम्रो आदरणीय हाम्रो दाजु विमल दाजुलाई म दिन चाहन्छु, अनि हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। हुन्छ, यहाँहरूलाई मैले स्वागत गरिसकेको छु र अब हामी वचनको सेवामा हामी प्रवेश गर्दैछौँ। यहाँहरूलाई अवगत भएकै कुरा हो कि यो जुममा जुन अनलाइन सेवाकाई हामी गर्दैछौँ, यो सबै हामीले रेकर्ड गर्ने गरेका छौँ। अहिले हजुरहरू जुनै राष्ट्रबाट जहाँबाट हुनुभए तापनि, जे गर्दै गरेको हुनुभए तापनि, यो जुममा हजुर कनेक्ट हुनु भइसकेपछि चाहिँ
यो रेकर्डिङ हुँदैछ अनि यसलाई हामीले सोसियल मिडियामा युट्युब च्यानलमा हामीले अपलोड गर्ने गरेका छौँ अनि धेरैले हेर्नेछन्। हुन त अहिले युट्युब च्यानलमा सेवाकाईहरू अपलोड गर्नु कुनै पनि नौलो कुराहरू होइन, तर परमेश्वरको उपस्थितिमा अनुशासनमा बसेर एउटा उदाहरणीय भनौँ न विश्वासको जीवनलाई प्रदर्शन गर्नु चाहिँ सबैको निम्ति आशिषमय कुरा हुन्छ। त्यस कारणले गर्दा हजुरहरू जहाँबाट पनि कनेक्ट हुनुभएको छ, म विश्वास गर्छु कि परमेश्वर हजुर जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँले यो वचनको सेवाकाईबाट तपाईँ हामीसँग बातचित गर्नुहुनेछ। र लिड गर्नुहुने भाइ डेभिड मिश्रलाई म धन्यवाद दिन्छु र वचनको प्रार्थना गरिदिनु हुने दाजु गौप्रेमलाई पनि म धन्यवाद दिन चाहन्छु र वर्शिपमा हामीलाई लिड गर्नुहुने भाइ विकास जलन्तरलाई पनि धन्यवाद दिँदै आज हामीले अध्ययन गर्दै गरेको दोस्रो खण्डलाई हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि म यहाँहरूको निम्ति प्रार्थना गर्नेछु सबैभन्दा पहिला, अनि त्यसपछि हामी वचनको सेवाकाईमा प्रवेश गर्नेछौँ। मलाई प्रार्थना गर्ने अगुवाई भयो यहाँहरू सबैजनालाई। अहिले समय अवस्था अनि परिस्थिति अत्यन्तै नाजुक भएको कारणले गर्दाखेरि मलाई थाहा छ हजुरहरू जहाँबाट पनि हुनुहुन्छ अहिले धेरैलाई समस्याहरू परेको छ। कतिजनालाई आर्थिक समस्याहरू परेको हुनसक्छ, बाहिर निस्किन नसकेको कारणले गर्दाखेरि, कतिजना अभावमा हुनुहुन्छ, कतिजना रोग बिमारीमा हुनुहुन्छ, कतिवटा पारिवारिक समस्याले ग्रस्त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला प्रार्थना गर्ने अगुवाई भयो। त्यस कारणले गर्दा म प्रार्थना गर्न चाहन्छु वचनमा प्रवेश गर्नभन्दा अघि। र प्रार्थना गर्नभन्दा अगाडि चाहिँ दुईटा कुरा म यहाँहरूलाई बताउन चाहन्छु। अहिलेको समय अवस्था अनि परिस्थिति एकदमै नाजुक छ। जताततै रोदन छ, मानिसहरू समस्यामा परेका छन्, अभावमा परेका छन्। कतिजनाले आफ्नो परिवारलाई भर्खरै गुमाएका छन्। यो अहिलेको भाइरसको कारणले गर्दाखेरि कतिजनाले आफ्नो परिवारलाई भर्खरै गुमाएका छन्। कतिजनालाई भर्खरै डक्टरले उनीहरू सङ्क्रमित भएको जानकारी दिएका छन्। कतिजनालाई पैसा रुपियाँको अभाव छ, कतिजनालाई अक्सिजनको अभाव छ, कतिजनालाई मेडिकल इक्विपमेन्ट्सहरूको अभाव छ। यस्तो कोलाहलपूर्ण अवस्थामा तपाईँ हामी अहिले छौँ। त्यस कारणले गर्दाखेरि आजको वचनमा प्रवेश गर्नभन्दा अगाडि दुईटा कुरा म यहाँलाई बताउन चाहन्छु। प्रभु येशू ख्रीष्ट जब डुङ्गामा हुनुहुन्थ्यो त्यतिखेर पनि एउटा ठुलो समुद्री आँधी आएर त्यो डुङ्गालाई पल्टाउन लागेको थियो। अनि दोस्रो चोटि प्रभु येशू ख्रीष्ट डुङ्गामा हुनुहुन्थेन, तर पनि त्यहाँनिर समुद्री आँधी आएर त्यो डुङ्गालाई पल्टाउन लागेको थियो। येशू ख्रीष्ट डुङ्गामा हुँदाखेरि पनि, येशू ख्रीष्ट डुङ्गामा नहुँदाखेरि पनि त्यहाँनिर समुद्री आँधी आएर जो जति डुङ्गामा थिए उनीहरूलाई त्रसित बनाएको थियो। In both instances in the Bible, either Jesus in the boat or Jesus not in the boat, there was a severe storm. येशू ख्रीष्ट डुङ्गामा भएको बेलामा, उहाँ हुनु भएको बेलामा र डुङ्गामा नहुनु भएको बेलामा पनि त्यहाँनिर ठुलो समुद्री आँधी आएको थियो। अनि समुद्री आँधीले डुङ्गामा यात्रा गर्नेहरूलाई एउटा ठुलो त्रसित बनाएको थियो, एउटा ठुलो त्रसित अवस्थामा त्यहाँनिर राखिदिएको थियो। किनभने समुद्री आँधी भनेको चाहिँ एउटा प्रकृतिको नियमभित्र रहेको एउटा शक्ति हो। प्रकृतिको नियमभित्र रहेको शक्ति समुद्री आँधी भएको कारणले गर्दाखेरि येशू ख्रीष्ट डुङ्गामा हुनुहुँदाखेरि पनि त्यो समुद्री आँधी आएको थियो र येशू ख्रीष्ट डुङ्गामा नहुनु भएको बेलामा पनि त्यो समुद्री आँधी आएको थियो। किनभने समुद्री आँधी चाहिँ एउटा प्रकृति प्रकोप थियो। आज विश्वास गर्ने विश्वासी जनहरूलाई पनि र विश्वास नगर्ने अविश्वासीहरूलाई पनि अहिलेको महामारीले आफ्नो चपेटमा लिँदै गरेको अवस्थाहरू छ। किन भन्दाखेरि यो महामारी भनेको चाहिँ पोसिबली हुनसक्छ यो पनि एउटा प्रकृति प्रकोप हो जो मानव जातिलाई त्रसित बनाउनलाई हमला गरिरहेको छ। अनि विश्वासी जनहरूलाई पनि अविश्वासीहरूलाई पनि यसले आफ्नो चपेटमा लिइरहेको कुराहरू हामीले विभिन्न सञ्चार माध्यमबाट हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। तर यहाँनिर हामी के देख्छौँ भने त्यो समुद्री आँधी येशू ख्रीष्ट डुङ्गामा हुनु भए तापनि नहुनु भएको बेलामा पनि आयो, तर त्यो समुद्री आँधीले डुङ्गामा यात्रा गर्ने व्यक्तिहरू त्रसित भए तापनि डुङ्गामा यात्रा गर्ने व्यक्तिहरूको जीवनलाई चाहिँ त्यसले नष्ट गरेन। त्यसकारणले गर्दाखेरि तपाईँ हाम्रो यो विश्वासको जीवन र विश्वासको यात्रामा
तपाईँ हामीलाई अहिलेको अवस्थाले परिस्थितिले त्रसित बनाए तापनि यसले तपाईँ हामीलाई नष्ट चाहिँ गर्ने छैन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, स्वर्ग अनि पृथ्वीका मालिक, मानिसलाई सृष्टिको सबैभन्दा उत्तम सृष्टिमा सृजन हुने परमेश्वर, मानिसले जब तपाईँको विरुद्धमा विद्रोह गरेर तपाईँबाट अलग हुन चाह्यो त्यतिखेर पनि मानिसलाई अत्यन्तै प्रेम गरी आफ्नो एकलौटी पुत्रलाई कल्भरी क्रुसमा एउटा निर्दयी मृत्युको निम्ति सुम्पिदिनु भयो। वचनले भन्छ हामी पापी छँदै, हामी परमेश्वरको विद्रोह गर्दा नै, हामी तपाईँको शत्रु छँदा नै प्रभु तपाईँले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो। अनि येशू ख्रीष्ट आज सारा मानव जातिका पाप अधर्महरूलाई लिएर कल्भरी क्रुसमा टाँगिनु भयो। प्रभु हामी तपाईँलाई शब्दहरूले हामी व्याख्या गर्न सक्दैनौँ कि हामी कति धन्यवादी अनि कृतज्ञता छौँ। प्रभुजी, तपाईँ परमेश्वरले जुन काम हामी मानिस जातिको निम्ति कल्भरी क्रुसमा पुरा गर्नुभयो त्यसलाई मानवीय शब्दमा प्रभु हामी व्याख्या गर्न सक्दैनौँ, तर हृदयको अन्तस्करणबाट नै प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद र कृतज्ञता व्यक्त गर्छौँ। र अहिलेको अवस्था एउटा ठुलो प्रकृति प्रकोपले मानव जातिलाई त्रसित बनाएको अवस्थाहरू छ। प्रभुजी, यो अनलाइनमा सहभागी हुनुहुने तपाईँका प्रियजनहरू पनि विभिन्न अभावमा, अशान्तिमा, ओ प्रभु डर अनि त्रास र दुविधामा उहाँहरू पर्नु भएको छ भने प्रभु आज बिहान हामी तपाईँ परमेश्वर समक्ष हामी यो उजुरी जाहेर गर्छौँ। तपाईँ परमेश्वरले जसरी त्यो प्रकृति प्रकोपलाई आउन दिनुभयो तर डुङ्गामा भएका मानिसहरूको जीवनलाई क्षति हुनबाट तपाईँले बचाउनु भयो, त्यसै गरिकन आज प्रभु तपाईँ परमेश्वरले तपाईँका जनहरूलाई यो प्रकृति प्रकोपबाट बचाउनुहोस्। प्रभुजी, उहाँहरूको जुन आवश्यकताहरू छ प्रभुजी तपाईँ परमेश्वरले नै पुरा गर्नुहोस्, किनभने दाउदले भन्दछन् कि मेरो गुहार कहाँबाट आउँछ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परम प्रभु परमेश्वरबाट आउँदछ। त्यस कारणले प्रभु हामी प्रार्थना गर्छौँ यो समयमा यो अनलाइनमा सहभागी हुनुहुने हरेक तपाईँका प्रियजनको आवश्यकतालाई प्रभु तपाईँले पुरा गर्नुहोस्। उहाँहरूको मनमा भएको अशान्तिलाई, ओ त्रसित अवस्थालाई तपाईँ परमेश्वरले नै शान्ति दिनुहोस्। हामी प्रार्थना गर्छौँ। पिता, धन्यवाद छ यो प्रार्थना गर्ने मन, हृदय, यो समय, अवस्था अनि परिस्थिति जुटाउनु भयो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँको शान्ति यो अनलाइन सेवाकाईमा सहभागी हुनुहुने हरेक तपाईँका जनहरूको जीवनमा प्रभु रहेको होस्। यो सङ्गतिलाई सकेर जब हामी उठेर आफ्नो कामहरू सुचारू रूपले गर्न जब हामी सुरु गर्छौँ त्यतिखेर एउटा नयाँ सामर्थ्य र एउटा नवीन निर्देशन हामी हरेक एकलाई प्रभु दिनुहोस्। हामी तपाईँ परमेश्वरलाई सबै कुराको निम्ति महिमा प्रशंसा दिन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, अब हामी वचनमा प्रवेश गर्नेछौँ। यहाँहरूलाई थाहा छ हामी आज दोस्रो खण्डलाई हेर्नेछौँ। मैले गएको हाम्रो वचन अध्ययनमा यहाँहरूलाई भन्दै थिएँ कि लेवीहरूले मात्रै दशांशलाई बुझ्ने अथवा लेवी पुजारीहरूले मात्रै दशांशलाई लिन सक्छन् र अरूले दशांश लिन सक्दैनन् भने आज मण्डलीमा पास्टर अगुवाजनहरूले कसरी, कुन आधारमा तपाईँ हामीले दशांशहरूलाई पुजारी नभइकन, लेवी कुलको पुजारीको समूहमा नभइकन कसरी तपाईँ हामीले मण्डलीमा दशांश ल्याऊ भन्न सक्छौँ र कसरी मण्डलीमा ल्याइएको दशांशलाई तपाईँ हामीले बुझ्न सक्छौँ, त्यो विषयलाई म आज यहाँ समक्ष अझै प्रस्ट्याउने प्रयास गर्नेछु। आज हामी दोस्रो खण्डमा छौँ। हामी बातचितहरू गर्दैछौँ दशांशको विषयलाई लिएर, अर्थात् पैसा रुपियाँको कुराहरूलाई लिएर। गएको हाम्रो वचन अध्ययनमा मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। जब हामी मण्डलीमा पैसा रुपियाँको कुराहरू गर्छौँ त्यतिखेर पैसा रुपियाँको कुराहरू चाहिँ संसारी कुराहरू होइनन्, तर पैसा रुपियाँको दास बन्नु चाहिँ संसारी कुराहरू हो। परमेश्वरको राज्यको निम्ति पनि पैसाको आवश्यकता पर्छ, तर पैसाको निम्ति मरिमिट्ने व्यक्ति चाहिँ पैसाको दास बन्छ। यसलाई तपाईँ हामीले थाहा गर्नुपर्छ। अब आज यस अध्ययनलाई अगाडि बढाउँदाखेरि त्यो पुरानो नियममा दशांशहरू चाहिँ इजरायलीहरूले लेवीहरूलाई दिने गर्थे अनि लेवीले मात्रै दशांशलाई बुझ्ने अथवा दशांशलाई कबुल गर्ने, दशांशलाई लिने अधिकार उनीहरूलाई थियो भने अब नयाँ नियममा आएर चाहिँ तपाईँ हामी सबै अनुग्रहद्वारा बचाइएका प्रभुका जनहरू हौँ। अब हामी लेवी होइनौँ, हामी कोही पनि यहाँनिर लेवी छैनौँ अथवा लेवी समूहका मानिसहरू हामी होइनौँ। हामी त अन्य जाति विश्वासीहरू प्रभु येशू ख्रीष्टको अनुग्रहमा विश्वासद्वारा बचाइएका व्यक्तिहरू हौँ भने तपाईँ हामीले कुन आधारमा दशांशलाई हामी बुझ्न सक्छौँ त, कसरी लिन सक्छौँ त, र तपाईँ हामीले कुन आधारले चाहिँ लगेर मण्डलीमा
दशांश दिने त? किनभने पुरानो नियममा दशांश चाहिँ लेवी कुललाई मात्रै दिनु पर्थ्यो भने अब नयाँ नियममा चाहिँ त्यो सबै कुराहरू छैनन्। दशांश दिने पनि लेवी होइन, इजरायली होइन, र दशांश बुझ्ने पनि लेवी कुलको होइन भने यो दशांशको अभ्यास तपाईँ हामीले चर्चमा कसरी यसलाई हामीले प्र्याक्टिस गर्छौँ त, त्यसलाई तपाईँ हामीले जान्नु जरुरी छ। मैले सुरुमै यहाँहरूलाई भने धेरै जसो हामीले मलाकी 3 को 10 लाई अंकित गरेर दशांश परमेश्वरको भण्डारमा ल्याऊ भनेर हामीले सिकाउने गरेका छौँ। हामीले पनि धेरै वर्षसम्म मैले पनि त्यसरी सिक्दै नै आएको थिएँ, तर त्यही मात्रै चाहिँ पर्याप्त छैन। हामीले यसको अलिकति गहिराइमा गएर थाहा पाउनु जरुरी छ। नयाँ नियममा आएर हामीले कुन आधारले दशांशलाई बुझ्ने अथवा दशांशलाई लिने र नयाँ नियममा आएर कुन आधारले विश्वासीजनहरूले मण्डलीमा दशांश दिने, त्यसलाई म अलिकति प्रस्ट्याउन चाहन्छु आजको यस अध्ययनबाट। र त्यसलाई बुझ्नको निम्ति म यहाँहरूलाई नयाँ नियमको पुस्तक प्रेरितको पुस्तकमा म लिएर जान चाहन्छु। कृपया यहाँहरूले नयाँ नियममा प्रेरितको पुस्तक 4 अध्यायलाई खोल्नु होला र यसो तपाईहरुले लेख्न पनि सक्नुहुन्छ। भाइ निमराजसँग यस विषयमा हाम्रो गएको समयमा अलिकति हामी दाजुभाइ बीचमा बातचित भइसकेको छ। सायद भाइ निमराजलाई यो विषयमा थाहा भइसकेको छ, तर अन्य तपाईँ प्रभुका जनहरुसँग बातचित भएको छैन। त्यसकारणले गर्दा म यसलाई यहाँहरु समक्ष प्रस्ताउने प्रयास गर्नेछु र यो वचनको खण्डलाई पाठ गरिदिन म भाइ निमराजलाई नै अनुरोध गर्छु। काठमाडौँबाट भाइ निमराजले प्रेरितको पुस्तक 4 अध्यायको 36 र 37 पदलाई उहाँले पाठ गर्दै गर्नुहुँदा अन्य तपाईँ प्रभुका प्रियजनहरूले यो आवाजलाई ध्यानसँग कृपया सुन्नुहोला। प्रेरित 4 अध्यायको 36 र 37 पदलाई म पाठ गर्न गइरहेको छु। अब साइप्रस देशको लेवी कुलका युसुफले, जसलाई प्रेरितहरूले बरअब्बास भनी नाउँ राखेका थिए, जसको अर्थ शान्तिको छोरा हो। मैले मेरो बाइबल चाहिँ अर्कै संशोधन गरिएको बाइबल छ, अलिकति फरक होला। अरू बाइबलमा चाहिँ उत्साहको पुत्र भनेर पनि लेखेको छ। तिनले आफ्नो जमिन बेचेर रुपियाँ ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। हुन्छ, भाइलाई धन्यवाद छ यो वचन पाठ गरिदिनु भएकोमा। परमेश्वरले हामी दुवै पक्षलाई आशीष दिनुभएको होस्। अब यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि चाहिँ यो प्रेरितको पुस्तक 4 अध्यायको 36 र 37 पदमा चाहिँ स्पष्ट के गराइएको छ भन्दाखेरि यहाँनिर एकजना व्यक्ति जसलाई बर्नबास भनेर भनिएको छ। यो बर्नबास भन्ने व्यक्ति चाहिँ लेवी थियो। यो चाहिँ ऊ चाहिँ लेवी पुजारी कुलको व्यक्ति थियो। अनि यो बर्नबास चाहिँ लेवी कुलको अथवा लेवी पुजारी समूहको व्यक्ति थियो। अनि यो बर्नबास जो लेवी पुजारी समूहको व्यक्ति थियो, उसले अब के गरेको छ भन्दाखेरि चाहिँ उसले अब आफ्नो सबै कुराहरू बेचेर अथवा दशांशलाई ल्याएर चाहिँ अब उसले चाहिँ प्रेरितहरूको चरणमा राखिदिएको छ, जसलाई अंग्रेजीमा एपोस्टोलिक अर्डर भनेर भनिन्छ। यहाँ चाहिँ लेवी स्वयंले, बर्नबास जो लेवी थिए, अब लेवी स्वयंले चाहिँ के गरेको छ भन्दाखेरि लेवी स्वयंले चाहिँ अब दशांश चाहिँ ल्याएर प्रेरितहरूको चरणमा राखिदिएको छ। अब पुरानो नियममा जब तपाईँ हामीले लेवीको विषयलाई लिएर अलिकति अध्ययन गर्दाखेरि हामी के भेट्छौँ भने परमेश्वरले जब लेवीहरूलाई नियुक्त गर्नुभयो त्यतिखेर परमेश्वरले लेवीहरूको चाहिँ कुनै पनि धन सम्पत्ति, व्यक्तिगत धन सम्पत्ति, जग्गा जमिन हुनु हुँदैन भनेर परमेश्वरले त्यो निर्देशन गर्नुभएको थियो भने अब नयाँ नियममा आइसकेपछि चाहिँ नयाँ नियममा चाहिँ लेवीले अथवा बर्नबास जो लेवी थिए उनले चाहिँ अब सबै सम्पत्ति भनौँ अथवा दशांश, अहिलेको भाषामा भन्दाखेरि उनले दशांश चाहिँ ल्याएर अब के गरेका छन् भने प्रेरितहरूको चरणमा राखिदिएका छन्। अब हामीले दशांशहरू लगेर लेवीलाई होइन, तर लेवीले चाहिँ अब दशांशहरू चाहिँ ल्याएर प्रेरितहरूको चरणमा राखिदिएका छन्। भनेको मतलब चाहिँ अब लेभिटिकल प्रिस्टहुड अर्डर अनुसार चाहिँ हामी दशांश दिँदैनौँ, किन भन्दाखेरि लेभिटिकल प्रिस्टहुड चाहिँ मलाकी 3 को 10 सँगै सिज भएको छ, तर अर्को एउटा प्रिस्टहुडको इस्टाब्लिस भएको छ। अनि त्यो प्रिस्टहुड चाहिँ हो अपोस्टोलिक प्रिस्टहुड, अर्थात् लेवी समूहका पुजारी समक्ष चाहिँ अब तपाईँ हामीले दशांश लगेर दिँदैनौँ। त्यसको चाहिँ मलाकी 3 अध्याय अनुसार नै त्यसको अन्त भइसकेको छ। तर अब नयाँ नियममा आइसकेपछि चाहिँ अब लेवीहरूले चाहिँ उनीहरूको दशांश लगेर चाहिँ प्रेरितहरूलाई उनले दिएका छन्। अब चाहिँ हामी चाहिँ एपोस्टोलिक अर्डरमा अथवा प्रेरितीय ढङ्गमा चाहिँ हामी दशांश दिने गर्छौँ।
अब यो प्रेरितको विषयमा हामीले कुरा गर्दाखेरि प्रेरितको विषयमा पनि म अलिकति यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। हजुरहरूले मत्तीको पुस्तक 10 अध्यायको 1 देखि 4 पदसम्म हेर्नुभयो भने, अनि त्यसै गरिकन अन्य मर्कुसको पुस्तक 3 अध्यायको 13 देखि 19 सम्म हेर्नुभयो भने यहाँनिर प्रभु येशू ख्रीष्टले यो प्रेरितीय सेवकाईको ढाँचालाई उहाँले स्थापना गर्नुभएको छ। यो यसको स्थापक अथवा यो प्रेरितीय सेवकाईको स्थापक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले इस्टाब्लिस गर्नुभयो। जीसस क्राइस्ट हिमसेल्फ ही इस्टाब्लिश द एपोस्टोलिक अर्डर। मत्ती 10 को 1 देखि 4 र मर्कुस 4 हामी सुसमाचार पुस्तकमा पढ्न पाउँछौँ। मत्ती 10 को 1 देखि 4, मर्कुस 3 को 13 देखि 19 मा, अनि अरू सबैमा मत्ती, मर्कुस, लुका, योहन्नामा हामीले हेर्यौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ हो यो एपोस्टोलिक अर्डर अर्थात् यो प्रेरितीय सेवकाईको ढाँचा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले स्थापना गर्नुभएको। यो चाहिँ अरू मानिसले होइन, तर येशू ख्रीष्ट स्वयंले नै स्थापना गर्नुभएको। त्यस कारणले गर्दाखेरि अब नयाँ नियममा आएर चाहिँ हामी देख्छौँ सबैभन्दा पहिला हामीलाई वचनले के भन्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ, अथवा त्यो प्रेरितीय सेवकाईको स्थापक जो हुनुहुन्छ उहाँ चाहिँ त्यो प्रेरितीय सेवकाईको शिर हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ र हामीहरू अथवा मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ र हामी चाहिँ उहाँका अङ्गहरू हौँ भनेर बाइबलले हामीलाई बताउँछ। र प्रेरितीय सेवकाईको स्थापना गर्नुहुने स्थापक चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्टले यो प्रेरितीय सेवकाईको स्थापना गर्नुभयो। अनि अब नयाँ नियममा आएर दशांश चाहिँ अब त्यो लेवीहरूले चाहिँ लगेर दशांश चाहिँ अब प्रेरितहरूलाई दिएका छन्। अर्को शब्दमा उनीहरूले लगेर येशू ख्रीष्टलाई दिएका छन्। यसलाई म अझै स्पष्टसँग भन्न चाहन्छु, हजुरहरूले यसलाई एकदमै राम्ररी बुझ्नु जरुरी छ, नत्र भने कतिचोटि हामीलाई यसलाई व्याख्या गर्दाखेरि समस्या उत्पन्न हुन्छ। यसलाई म अझै एकपल्ट दोहोऱ्याउन चाहन्छु। पुरानो नियममा चाहिँ इजरायलीहरूले दशांशहरू लगेर लेवीहरूलाई दिन पर्थ्यो, अनि लेवीले त्यसको सदुपयोग दुरुपयोग जे पनि गर्थे लेवीहरूले गर्थे भने नयाँ नियममा आइसकेपछि चाहिँ हामी कोही पनि अनुग्रहद्वारा विश्वासमा बचाइएका हामीहरू चाहिँ लेवी कुलका होइनौँ। हामीले दशांश बुझ्नको लागि हामी लेवी हुनुपर्ने हो, तर नयाँ नियममा आइसकेपछि हामी लेवी होइनौँ, तर पनि हामीले मण्डलीमा दशांश बुझ्छौँ, मण्डलीमा दशांश लान्छौँ। त्यो चाहिँ कुन आधारमा भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रेरितीय आधारमा, प्रेरितीय आधारमा चाहिँ अपोस्टोलिक अर्डरमा चाहिँ हामीले दशांश मण्डलीमा लान्छौँ। किन भन्दाखेरि चाहिँ अपोस्टोलिक अथवा प्रेरितीय सेवकाईको ढाँचा स्थापना गर्नुहुन्छ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, जसलाई हामीले मत्ती 10 अध्यायमा पाउँछौँ, मर्कुस 3 अध्यायमा पाउँछौँ, लुकाको पुस्तकमा पाउँछौँ, योहन्नाको पुस्तकमा पनि हामी पढ्न पाउँछौँ। किन भन्दाखेरि यो अपोस्टोलिक अर्डरको स्थापक प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, किनभने उहाँ येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ र हामी चाहिँ उहाँका अङ्गहरू हौँ। त्यस कारणले गर्दा अब हामीले देख्यौँ प्रेरित 4 अध्यायको 36 र 37 पदमा चाहिँ अब लेवीले दशांश लगेर चाहिँ प्रेरितहरूलाई दिएका छन्, प्रेरितहरूको चरणमा राखिदिएका छन्, जसलाई हामी एपोस्टोलिक अर्डर भनेर भन्छौँ। अनि हो यो आधारमा चाहिँ अब दशांश चाहिँ लेवीहरूलाई होइन, तर अब लेवीहरूले लगेर चाहिँ प्रेरितहरूको चरणमा राखिदिएका छ। अनि प्रेरितीय सेवकाईको स्थापक येशू ख्रीष्ट स्वयं जो शिर हुनुहुन्छ, प्रेरितीय सेवकाईको स्थापक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र हामीहरू चाहिँ अङ्गहरू हौँ। त्यस कारणले गर्दा अहिले तपाईँ हामीले मण्डलीमा गरिने अभ्यास जुन दशांशको अभ्यास छ, यो अभ्यासलाई हामी कुन अर्डरमा गर्छौँ भन्दाखेरि चाहिँ मण्डलीमा ल्याउने दशांशको अर्डर अथवा यो अभ्यास चाहिँ हामीले प्रेरितीय शिक्षाको आधारमा हामी गर्छौँ, तर लेभिटिकल प्रिस्टहुडमा होइन, किनभने हामी कोही पनि लेवी होइनौँ। तर हामी चाहिँ एउटा प्रेरितीय सेवक अथवा एपोस्टोलिक अर्डरमा चाहिँ हामीले मण्डलीमा दशांश ल्याउनु पर्छ र मण्डलीका अगुवाहरू जो पास्टर, एल्डर, डिकन, बिशप, आर्च बिशप जे पनि हजुरहरू हुनुहुन्छ, हजुरहरूले दशांश बुझ्ने चाहिँ एउटा लेभिटिकल प्रिस्टहुडमा होइन, किनभने हजुरहरू लेवी हुनुहुन्न, तर हजुरहरूले मण्डलीमा दशांश बुझ्ने कारण चाहिँ किन भन्दाखेरि चाहिँ हजुरहरू चाहिँ एपोस्टोलिक सेवामा हुनुहुन्छ अथवा प्रेरितीय सेवामा हुनुहुन्छ, जुन प्रेरितीय सेवा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले स्थापना गर्नुभएको हो। अगाडि बढेर जाँदाखेरि अब एउटा प्रश्न तपाईँ हाम्रो बिचमा आउँछ। गएको केही दिनमा भाइ निमराज मेरो बिचमा बातचितहरू हुँदै थियो। एउटा शिक्षा अहिले मण्डलीमा व्याप्त छ, विश्वासी जनहरूले एकदमै छिट्टो त्यो शिक्षालाई अँगाल्ने गर्छन्
अनि त्यसपछि त्यो शिक्षाको आधारमा धेरै मण्डलीमा वाद विवाद भएको दशांश भेटीलाई लिएर धेरै वाद विवाद भएको घटनाहरूलाई तपाईँ हामीले सायद देखेका हुन सक्छौँ अथवा त्यो वाद विवाद गर्ने व्यक्तिमा तपाईँ हामी पनि पर्न सक्छौँ। अब त्यो चाहिँ के हो भने दोस्रो कोरिन्थीको पुस्तक 8 अध्याय र 9 अध्यायमा प्रेरित पावलले के भनेका छन् भने तिमीहरूले आफ्नो स्वेच्छाले कसैले कर कापमा परेर होइन तर तिमीहरूले स्वेच्छाले परमेश्वरको राज्यमा तिमीहरूले ल्याउनु अथवा परमेश्वरको राज्यमा तिमीहरूले दान दिनु भन्ने कुराहरू दोस्रो कोरिन्थीको पुस्तक 8 अध्याय र 9 अध्यायमा तपाईँ हामीले पढ्न पाउँछौँ। सो वचनको खण्डलाई यहाँहरूले अहिले लेखी मात्रै राख्नुभए हुन्छ, तर यो आवाजलाई यहाँले एकदमै ध्यानसँग सुन्नु होला। अहिले मण्डलीमा नयाँ नियमका मण्डलीमा अहिले धेरै जस्तो एउटा वाद विवादको विषय भनेको चाहिँ दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 8 र 9 पद हो। 8 र 9 अध्याय हो। यहाँनिर यो वचनको खण्डलाई दोस्रो कोरिन्थीमा यहाँले पाठ गर्नुभयो भने त्यहाँनिर प्रेरित पावलले के भन्नुभएको छ भने कसैले पनि मण्डलीमा कर कापमा परेर होइन स्वेच्छाले उनीहरूले ल्याउन् भनेर यहाँ भनेको छ दोस्रो कोरिन्थी 8 र 9 अध्यायमा। अनि यसलाई अहिले धेरै विश्वासीहरूले के भन्ने एउटा जगको रूपमा उनीहरूले लिएका छन्। धेरै विश्वासीहरूले मण्डलीमा विशेष गरिकन दशांश ल्याउँदैनन् अनि उनीहरूले के भन्छन् भने वचनमा त यसो लेखिएको छ दोस्रो कोरिन्थी 8 अध्याय र 9 अध्यायमा त कर कापमा परेर होइन स्वेच्छाले ल्याउनु भनेर भनेको छ भनेर उनीहरूले भन्ने गर्छन्। अनि यसको आधारमा कतिले दशांश ल्याउँदैनन् मण्डलीमा, किनभने वचनमा स्वेच्छाले दिनु भनेर भनेको छ भनेर पनि तर्क वितर्क गर्ने गरेको हामीले देखेका छौँ। सायद हजुरले पनि देख्नु भएको होला, त्यो मध्येमा तपाईँ हामीले पनि त्यस्तो तर्क वितर्क गर्ने व्यक्तिहरू हामी हुन सक्छौँ। तर यहाँनिर म हजुरहरूलाई बताउन चाहन्छु, मैले सुरुमा पनि भने पहिलो खण्डमा परमेश्वरले जब बोल्नुहुन्छ अथवा परमेश्वरले दिनुभएको जति पनि सिद्धान्तहरू छ, एभ्री प्रिन्सिपल्स अफ गड, परमेश्वरले दिनुभएको हरेक सिद्धान्तहरू चाहिँ परमेश्वरको सिद्धान्त चाहिँ कहिले पनि परिवर्तन हुँदैन। परमेश्वरले एकपल्ट बोल्नु भइसकेपछि भजन सङ्ग्रह मैले अस्ति पनि भने 119 को 89 पदमा त्यो चाहिँ स्वर्गमा सदाको लागि स्थापना भइसकेको छ। परमेश्वरले एकपल्ट बोल्नु भएर प्राचीन समयमा उहाँले बोल्नुभयो दशांश भेटीहरू सबै परमेश्वरको भण्डारमा ल्याऊ भनेर उहाँले भन्नुभयो। अब नयाँ नियममा आएर चाहिँ नयाँ नियममा त अनुग्रहद्वारा बाँचेको, मैले गल्ती गरेको छु त्यसलाई म अलिकति करेक्सन गर्छु, अब तिमीहरूले दशांश ल्याउनु पर्दैन, तिमीहरूले स्वेच्छाको भेटी देऊ भनेर परमेश्वरले भन्नुभएको होइन। परमेश्वरले जुन कुरा बोल्नुहुन्छ परमेश्वरको मुखबाट निक्लेको वचन चाहिँ कहिले पनि परिवर्तन हुँदैन। त्यसलाई कुनै पनि सिद्धान्तले, कुनै पनि समूहले, कुनै पनि विश्वासी समूहले चाहिँ परमेश्वरको मुखबाट निक्लिएको जुन परमेश्वरको सिद्धान्त छ त्यसलाई चाहिँ तपाईँ हामीले परिवर्तन गर्न सक्दैनौँ। यदि परमेश्वरको वचनलाई परिवर्तन गर्नुपर्ने अथवा परिमार्जन गर्नुपर्ने हो भने चाहिँ परमप्रभु परमेश्वर स्वयंले नै गर्नुहुन्छ। त्यसलाई तपाईँ हामीले परिमार्जन अथवा परिवर्तन गर्न सक्दैनौँ। अनि परमेश्वरको वचन चाहिँ कहिले पनि परिवर्तन हुँदैन। हामीले देखिसकेका छौँ, मैले यहाँलाई अस्ति पनि भने मलाकी 3 को 6 मा परमेश्वरले भन्नुभयो म परमेश्वर कहिले पनि परिवर्तन हुँदिनँ भन्नुभयो उहाँले। अनि हामीले पछि आएर नयाँ नियम हेर्दाखेरि हिब्रूको पुस्तकमा पनि परमेश्वरले भन्नुभयो कि त्यहाँ लेखिएको छ हिब्रूको पुस्तकमा पनि, यहाँले हिब्रू 13 को 8 पद पढ्नुभयो भने उहाँ त हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ भनेको मतलब परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ र उहाँको मुखबाट निक्लिएको वचन कहिले पनि परिवर्तन हुँदैन। हामी मानव जातिले चाहिँ कोही बेला मिस्टेक गर्छौँ, हामीबाट गल्ती हुन्छ र हामी के भन्छौँ भने ओहो यसो नगर्नुपर्ने रहेछ, मैले यसो गर्नुपर्ने रहेछ भनेर हामी त्यसलाई परिमार्जन गर्छौँ, हामी परिवर्तन हुन्छौँ। तर परमेश्वरको मुखबाट निक्लेको वचन कहिले पनि कसैले पनि परिमार्जन गर्न सक्दैन, कहिले पनि त्यो परिवर्तन हुन सक्दैन। यदि त्यो हुन पर्यो भने परमप्रभु परमेश्वर स्वयंले नै गर्नुहुन्छ, तर परमेश्वरले पनि गर्नु हुँदैन भनेर हामीले भजन सङ्ग्रह 119 को 89 पदमा हामी थाहा पाउँछौँ। अब दशांश परमेश्वरको भण्डारमा ल्याउनु भनेको चाहिँ यो चाहिँ सिद्धान्त हो, यो चाहिँ प्रिन्सिपल हो, यो कहिले पनि परिवर्तन हुँदैन। हामी नयाँ नियममा आएर अब दशांश ल्याउनु पर्दैन भनेर बुझ्नु हाम्रो निम्ति गलत हो, किनभने परमेश्वरले दशांश ल्याउनु भनेर भनिसक्नु भएको छ, त्यो सदाको लागि हो। यसलाई एउटा उदाहरण म यहाँ समक्ष राखेर यसलाई अझै प्रस्ताउने मेरो प्रयास रहनेछ। हेर्नुहोस् है, उदाहरणको लागि प्रभु येशू ख्रीष्टले त्यो सामरी स्त्रीलाई जब त्यो कुवाको नजिक भेट्नुभयो त्यतिखेर प्रभु येशू ख्रीष्ट र त्यो सामरी स्त्रीको बीचमा वार्तालाप भएको छ। त्यो वार्तालाप हुने क्रममा सामरी स्त्रीलाई प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने
परमेश्वरलाई पुज्नेले येशू ख्रीष्ट स्वयंले भन्नुभयो सामरी स्त्रीलाई, उहाँले के भन्नुभयो भने परमेश्वरलाई पुज्नेले चाहिँ अब डाँडा काँडामा होइन, डाँडा काँडामा उक्लिएर परमेश्वरलाई पुज्ने होइन, तर परमेश्वरलाई पुज्नेले चाहिँ अब चाहिँ आत्मा र सत्यतामा पुज्छन् भनेर प्रभु येशू ख्रीष्टले त्यो सामरी स्त्रीलाई भनेको कुरा हामी थाहा पाउँछौँ। अनि त्यस स्त्रीले के भन्दैछन् भने त्यहाँनिर तपाईसँग केही पनि उगाउने भाँडै छैन, तपाईले कसरी यो कुवाको पानी खान सक्नुहुन्छ र तपाईले कसरी हामीलाई त्यो जीवनको पानी दिन सक्नुहुन्छ र यो कुवा त हामीलाई हाम्रो पिता पुर्खा याकुबले खनिदिएका हुन् इत्यादि कुराहरू त्यो स्त्रीले गर्दै गरेको बेलामा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो परमेश्वरलाई पुज्न चाहिँ मानिसहरू यो पहाडतिर उक्लन पर्दैन अथवा डाँडा काँडामा उक्लन पर्दैन भनेर भन्नुभयो। अनि परमेश्वरलाई पुज्नेले चाहिँ आत्मा र सत्यतामा पुज्नु पर्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अब तपाईँ हामीले अलिकति फर्किएर परमेश्वरलाई पुज्ने व्यक्तिहरूलाई हामीले हेर्यौँ भने मोसा परमेश्वरलाई पुज्नको निम्ति सिनै पर्वतमा उक्लेको थियो। अब्राहमले परमेश्वरलाई पुज्नको निम्ति आफ्नो पालदेखि बाहिर निस्कनु पर्थ्यो। प्राचीन समयमा परमेश्वरलाई पुज्नको निम्ति परमेश्वरका जनहरू चाहिँ कुनै एउटा डेजिग्नेटेड अथवा एउटा सम्बन्धित ठाउँमा उनीहरू गएको हामी देख्छौँ। त्यो प्राचीन समयमा कसैले पनि परमेश्वरलाई आत्मा र सत्यतामा पुजेको हामी थाहा पाउँदैनौँ। त्यो प्राचीन समयमा हरेक प्रभुका जनहरू परमेश्वरलाई पुज्नको निम्ति डाँडामा उक्लन पर्थ्यो। कोही सिनै पर्वतमा, कोही होरेब पहाडमा, विभिन्न ठाउँमा उनीहरू उक्लन गर्थे परमेश्वरलाई पुज्नको निम्ति। तर सामरी स्त्रीसँग प्रभु येशू ख्रीष्टको वार्तालाप हुँदाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो अब चाहिँ तिमीहरू परमेश्वरलाई पुज्नलाई चाहिँ त्यो डाँडा काँडातिर उक्लिन पर्दैन, तर आत्मा र सत्यतामा परमेश्वरलाई पुज्न पर्छ। परमेश्वरका आराधकहरूले परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अब यो भनाइको अर्थ के थियो भन्दाखेरि चाहिँ परमेश्वरका जति पनि सिद्धान्तहरू छन् त्यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन। The principle of God will never change and no one can change. त्यो कहिले पनि परिवर्तन हुँदैन, तर अभ्यासहरू चाहिँ परिवर्तन हुन्छन्। हामीले अभ्यासलाई चाहिँ परिवर्तन गर्न सक्छौँ, तर परमेश्वरको सिद्धान्तलाई चाहिँ हामीले कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। प्रभु येशू ख्रीष्टले त्यो सामरी स्त्रीलाई भन्नुभएको थियो कि अब परमेश्वरलाई पुज्नेले चाहिँ आत्मा र सत्यतामा पुज्छन्, डाँडा काँडामा उक्लन पर्दैन भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो। त्यो भनाइको अर्थ चाहिँ के हो भने परमेश्वरलाई चाहिँ पुज्न पर्छ। परमेश्वरलाई चाहे त्यो प्राचीन समयमा होस्, चाहे नयाँ नियममा होस्, चाहे आउने पुस्तामा होस्, परमेश्वरलाई चाहिँ पुज्न पर्छ। तर परमेश्वरलाई पुज्ने अभ्यास चाहिँ फरक छ। त्यो प्राचीन समयमा चाहिँ मानिसहरू डाँडा काँडामा पहाड कन्दरातिर उक्लिन्थे भने नयाँ नियममा आएर चाहिँ परमेश्वरलाई चाहिँ आत्मा र सत्यतामा पुज्न पर्छ। परमेश्वरलाई पुज्नु भनेको चाहिँ सिद्धान्त हो, त्यो चाहिँ प्रिन्सिपल हो, त्यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन। अब हामीले नयाँ नियममा आएर परमेश्वरलाई पुज्नु पर्दैन भन्ने कुरा छैन, किनभने परमेश्वरलाई पुज्नु पर्छ भन्ने कुरा त त्यो त सिद्धान्त हो, परमेश्वरको सिद्धान्त। त्यसलाई त तपाईँ हामीले जस्तै पनि पालन गर्नुपर्छ, तर अभ्यास चाहिँ फरक छ। अब तपाईँ हामीले त्यो प्राचीन समय जस्तै मोसा जस्तो अब्राहम जस्तो तपाईँ हामी अब परमेश्वरलाई पुज्न डाँडा कन्दरातिर उक्लन पर्दैन, तर तपाईँ हामीले परमेश्वरलाई आत्मा र सत्यतामा पुज्न सक्छौँ। परमेश्वरलाई पुज्नुपर्छ भन्ने कुरा चाहिँ सिद्धान्त हो, त्यो कहिले पनि परिवर्तन हुँदैन, तर कुन प्रकारले पुज्ने हो भन्ने अभ्यास चाहिँ फरक छ। प्राचीन समयमा मानिसहरू पहाडमा उक्ले, तर अहिले हामी आत्मा र सत्यतामा पुज्छौँ। अनि सिद्धान्त चाहिँ परमेश्वरलाई पुज्ने हो, तर अभ्यास चाहिँ फरक छ। हो त्यसै गरिकन दशांशको विषय, दशांश भनेको चाहिँ परमेश्वरको सिद्धान्त हो, परमेश्वरले बोल्नु भएको कुरा हो, यो कहिले पनि परिवर्तन हुँदैन। चाहे त्यो नयाँ नियममा होस्, पुरानो नियममा होस्, परमेश्वरले दशांश ल्याउनु भनेर भन्नुभयो, दशांश चाहिँ परमेश्वरको हो, यो कहिले पनि परिवर्तन हुँदैन। तर दशांश ल्याउने प्रक्रिया अभ्यास चाहिँ फरक छ। अब त्यो पुरानो नियममा दशांश चाहिँ लेवीहरूलाई लगेर दिन्थ्यो भने अब नयाँ नियममा आएर चाहिँ हामी त्यो अभ्यास गर्दैनौँ। नयाँ नियममा आएर चाहिँ अब हामीले दशांश लगेर चाहिँ प्रेरितीय सेवकाईमा हामी दिने गर्छौँ। दशांश दिने सिद्धान्त हो, अभ्यास चाहिँ फरक छ। दशांश सिज भएको होइन, दशांशको अन्त भएको होइन, तर अभ्यास फरक भएको, हामीले त्यसरी बुझ्नु पर्यो। अनि जहाँसम्म दोस्रो कोरिन्थी 8 अध्याय र 9 अध्यायमा स्वेच्छाको कुरा प्रेरित पावलले गर्नुभएको छ, यसलाई म अलिकति प्रस्ट्याउन चाहे यहाँको बिचमा। अहिले मण्डलीमा धेरै विश्वासीहरूले यो वचनको खण्डलाई लिएर तर्क वितर्क गर्छन्, विशेष गरिकन दशांश नदिने
विश्वासीहरूले यो वचनको खण्डलाई लिएर के भन्छन् भने स्वइच्छाले दिनु भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि आज मसँग 1 लाख छ, मेरो स्वइच्छा 10 रुपियाँ छ, अनि उसले लगेर 10 रुपियाँ मात्रै मण्डलीमा दिने गर्छ अथवा परमेश्वरको कामको लागि दिने गर्छ। अब उसको स्वइच्छा 10 रुपियाँ मात्रै हुनसक्छ, तर यो वचनको खण्ड चाहिँ कतिखेर भनिएको हो त? यो दोस्रो कोरिन्थीको पुस्तकमा लेखिएको जुन कुरा छ 8 र 9 अध्यायमा जुन प्रेरित पावलले लेखेको कुरा छन्, यो कहिले भन्दाखेरि चाहिँ यो समयमा चाहिँ यरुसलेममा 50,000 भन्दा बढी विश्वासीहरू थिए। यो पहिलो शताब्दीको विश्वासीको सेवाकाईको दौरानमा जुन प्रेरित पावलले यो खण्ड यहाँनिर लेख्नु भएको छ, यतिखेरको समयमा चाहिँ यरुसलेममा 50,000 भन्दा बढी विश्वासीहरू थिए। अहिले तपाईँ हामीले जस्तो यो पहिलो शताब्दीका विश्वासीहरूले तपाईँ हामीले जस्तो अहिले भनौँ न एउटा मण्डली भवन भनेर एउटा मण्डलीमा भेला भएर यिनीहरू त्यसरी सेवा गर्दैनथे, किनभने यिनीहरूको सङ्ख्या अधिकतम थियो, 50,000 भन्दा पनि बढी थियो भन्छ इतिहासले। अनि त्यसपछि यिनीहरूलाई प्रेरित पावलले के भनेको थियो भने हो त्यो पहिलो शताब्दीका विश्वासीहरू जो मण्डलीमा अहिले तपाईँ हामी जस्तो मण्डली भवनमा उनीहरू सेवा गर्दैनथे, उनीहरूको एउटा भनौँ न एउटा सामूहिक सङ्गति हुन्थ्यो, एउटा खुल्ला चौरमा उनीहरूको सङ्गति थियो। अनि 50,000 भन्दा बढी मानिसहरू यतिखेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू थिए। हो यो सन्दर्भमा प्रेरित पावलले उनीहरूलाई के भने तिमी यतिखेरको समयमा चाहिँ के गरिन्थ्यो भन्दा सबैले आफूसँग भएको सबै कुराहरू बेचेर ल्याएर उनीहरूले प्रेरितको चरणमा राखिदिने गर्थे। यो समयमा चाहिँ दोस्रो कोरिन्थीको पुस्तक 8 र 9 अध्यायको समयमा चाहिँ सबै प्रभुमा विश्वास गर्नेहरूले, येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले चाहिँ आफूसँग भएको धन सम्पत्तिलाई ल्याएर बेचेर उनीहरूले प्रेरितहरूको चरणमा राखिदिने गर्थे। अनि यो समयमा यरुसलेममा 50,000 भन्दा बढी विश्वासीहरू त्यहाँनिर थिए, अनि कुनै मण्डली भवनहरू थिएन। हो त्यो सन्दर्भमा चाहिँ प्रेरित पावलले यी विश्वासी, यी पहिला शताब्दीका विश्वासीहरूलाई चाहिँ स्वइच्छाले परमेश्वरको राज्यको निम्ति ल्याओ भनेर उनले भनेका थिए। त्यो समयको सन्दर्भमा प्रेरित पावलले भनेका थिए। अब यहाँनिर प्रश्न के आउँछ भने मलाकी 3:10 चाहिँ परमेश्वरको आज्ञा हो। मलाकी 3:10 चाहिँ परमेश्वरको आज्ञा हो, त्यो चाहिँ कमान्डमेन्ट हो। सबै दशांश भेटी परमेश्वरको भण्डारमा ल्याऊ भन्ने चाहिँ त्यो चाहिँ आज्ञा हो भने दोस्रो कोरिन्थी 8 र 9 अध्यायको जुन कुरा छ त्यो चाहिँ कमान्डमेन्ट होइन, त्यो चाहिँ आज्ञा होइन, त्यो चाहिँ स्वइच्छा हो। अनि म यहाँहरूलाई यो प्रश्न गर्न चाहन्छु, के परमेश्वरको राज्य मानिसको स्वइच्छाले स्थापना हुन्छ कि आज्ञाकारितामा स्थापना हुन्छ? यो चाहिँ तपाईँ हामीले विचार गर्नुपर्छ। परमेश्वरको राज्यको विस्तार भनेको चाहिँ कहिले पनि मानिसको स्वइच्छामा हुँदैन। परमेश्वरको राज्यको विस्तार चाहिँ तपाईँ हामीले परमेश्वरको वचनको आज्ञाकारिता भएर मात्रै हामी पुरा गर्न सक्छौँ। दोस्रो कोरिन्थी 8 र 9 अध्यायमा स्वइच्छाको कुराहरू गरिएको छ, त्यो स्वइच्छाले परमेश्वरको राज्य स्थापना हुँदैन। मलाकी 3:10मा दशांशहरू परमेश्वरको भण्डारमा ल्याऊ भनेर भनिएको छ, हो त्यो चाहिँ आज्ञाकारिता हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्यको विस्तार, परमेश्वरको राज्य चाहिँ हाम्रो स्वइच्छाले होइन, तर परमेश्वरको राज्य चाहिँ परमेश्वरको वचनको आज्ञाकारिताले मात्रै स्थापना हुन्छ। यसलाई तपाईँ हामीले थाहा गर्नु पर्यो। अनि जहाँसम्म यो दशांशको कुरा आउँछ, दशांश भनेको चाहिँ एकदमै थोरै, तपाईँ हामीले आय आर्जन गरेको सबैभन्दा थोरै हो यो चाहिँ। त्यही भएर हामीले मण्डलीमा दशांश दिएर हामीले घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन। हामीले एकदमै आधारभूत रूपमा मात्रै दिएको। दशांश भनेको सबभन्दा कम्ती हो। पैसाको लोभ लालचमा परेका व्यक्तिहरूले मात्रै दशांश दिन्छ त्यो, किनभने दशांश चाहिँ एकदमै थोरै रकम हो। त्यो चाहिँ यदि तपाईँ हामीले दशांशलाई बुझेका छौँ भने त्यो चाहिँ एकदमै थोरै हो। र दशांश दिनु भनेको चाहिँ यो चाहिँ परमेश्वरको आज्ञा हो। अनि स्वइच्छाले ल्याउनु भनेको चाहिँ त्यो चाहिँ होइन। स्वइच्छा, परमेश्वरको राज्य चाहिँ कहिले पनि मानिसको स्वइच्छाले स्थापना हुँदैन। परमेश्वरको राज्य चाहिँ परमेश्वरको वचनको आज्ञाकारिताले मात्रै स्थापना हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले मण्डलीमा दशांशहरू ल्याउनु पर्छ। अब यहाँनिर प्रश्न आउँछ, किनभने यो अध्ययन हो, त्यस कारणले गर्दाखेरि वचनलाई म जस्तोको तस्तै यहाँ समक्ष राख्न चाहन्छु। अब यो खण्डलाई यहाँले अहिले सुन्नुभयो, यहाँको मनमा लागेको होला मैले दशांश दिन त के भयो त, मलाई सबै ठिकै छ, कमाइ राम्रै छ, मेरो परिवार राम्रै चलिरहेको छ, मेरो राम्रै ब्याङ्क ब्यालेन्स छ, मैले दशांश नदिएर के भयो त भन्ने पनि हजुरलाई लागेको छ भने
म हजुरलाई बताउन चाहन्छु अहिले जुन हजुरको अवस्था छ, यदि तपाईँ हामीले मण्डलीमा दशांश दिएको भए तपाईँ हाम्रो अवस्था के हुन्थ्यो त्यसको अनुमान पनि हामीले गर्न सक्दैनौँ। हामी चाहिँ अहिलेको जुन हाम्रो आर्थिक अवस्थामा छ त्यसमा हामी सन्तुष्ट भइरहेका छौँ। परमेश्वरको प्रतिज्ञा चाहिँ के हो भने स्वर्गको झ्याल ढोका खोलेर परमेश्वरले दिनुहुने आशिष हो। परमेश्वरले तपाईँ हामीलाई स्वर्गको झ्याल ढोकाहरू खोलेर उहाँले प्रशस्त मात्रामा दिने आशिष हो। तर अहिले हामी धेरै चाहिँ के भएको छौँ भन्दाखेरि अब जसो तसो हामी मण्डलीमा दशांश त लाँदैनौँ, तर पनि जे मसँग छ ठिकै छ, प्रभुले मलाई जे दिनुभएको छ ठिकै छ भनेर हामी त्यसमै सन्तुष्ट गर्छौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यदि तपाईँ हामीले आज्ञाकारी भएर मण्डलीमा दशांश दिएको भए अहिले तपाईँ हाम्रो अवस्था चाहे त्यो आर्थिक रूपमा होस् चाहे त्यो स्वास्थ्यमा होस्, यो परमेश्वरले आशिष दिने, दशांश दिइसकेपछि परमेश्वरले आशिष दिने क्षेत्रहरू हुन्। यो चाहिँ एउटा स्वास्थ्य हो, एउटा आर्थिक अवस्था हो, अर्को एउटा पारिवारिक सम्बन्ध हो। त्यसमा तपाईँ हामीलाई यदि तपाईँ हामीले आज्ञाकारी भएर परमेश्वरको भण्डारमा ल्यायौँ भने चाहिँ हामीले अनुमान गर्न सक्दैनौँ त्यो हामी कहाँ हुन्थ्यौँ होला अहिले, हैन? जुन हामीले आज्ञाकारी, जुन परमेश्वरले तपाईँ हामीलाई अहिलेसम्म दिनुभयो त्योबाट आज्ञाकारी भएर हामीले 10% अथवा 10% चाहिँ परमेश्वरको राज्यको निम्ति दिएको भए अहिले तपाईँ हाम्रो अवस्था कस्तो हुन्थ्यो त्यसको अनुमान पनि हामी गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने हामी जे छौँ त्यसैमा हामी सन्तुष्ट हुने गर्छौँ। तर त्यसो चाहिँ होइन, परमेश्वरको इच्छा चाहिँ त्यो होइन। तपाईँ हामीले दिएको भएदेखि, परमेश्वरलाई दिएको भएदेखि चाहिँ हामीले धेरै नै परमेश्वरले हामीलाई विभिन्न क्षेत्रमा उहाँले आशिष दिनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब यहाँहरूलाई म हिब्रूको पुस्तक 7 अध्यायमा लिएर जान चाहन्छु, किनभने मैले अस्ति यहाँहरूलाई सालेमका राजा मल्कीसेदकको विषयमा बातचित गर्दै थिएँ अनि अब्राहमले लगेर दशांश चाहिँ सालेमका राजा मल्कीसेदकलाई दिएका थिए। त्यसलाई हामीले पुरानो नियममा हेरेका थियौँ, उत्पत्ति 14 अध्यायमा भने। आज चाहिँ सोही व्यक्तिलाई हामी नयाँ नियममा हिब्रूको पुस्तक 7 अध्यायमा हामी उहाँको बारेमा अलिकति चर्चा गर्नेछौँ। सालेमको राजाको विषयमा हामी अलिकति वचनबाट हेर्नेछौँ नयाँ नियममा, किनभने अस्ति चाहिँ हामीले पुरानो नियम उत्पत्ति 14 अध्यायबाट हेर्दै थियौँ भने आज चाहिँ हामी नयाँ नियमबाट हेर्छौँ अनि त्यो चाहिँ हो हिब्रू 7 अध्याय। किनभने अब्राहमले उनको दशांश चाहिँ उनले लगेर सालेमका राजा मल्कीसेदकलाई उनले दिएका थिए। अब त्यो मल्कीसेदकको विषयमा नयाँ नियममा पनि यहाँनिर उल्लेख छ। म यसलाई पाठ गरिदिनको लागि हजुरहरूमध्ये एकजनालाई म अगुवाई गर्न पाठ गरिदिन म अनुरोध गर्छु। जसलाई अगुवाई हुन्छ हजुरले पाठ गर्नुहोस् है। हिब्रूको पुस्तक 7 अध्यायको 1 देखि 10 पदसम्म। जसलाई अगुवाई हुन्छ हजुरले त्यसलाई खोलेर पाठ गर्न सक्नुहुन्छ है। हुन्छ, यहाँनिर यसरी लेखिएको छ हिब्रू 7 अध्यायको 1 देखि 10 पदसम्म। यिनै मल्कीसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कदा यिनले अब्रामलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्रामले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा, बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका, तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। अब विचार गर त यिनी कस्ता महान पुरुष थिए, जसलाई अब्राम कुलपिताले पनि विजयमा हासिल गरेका थोकहरूको दशांश दिए। पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशांश लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए। यद्यपि तिनीहरू पनि अब्रामकै सन्तान थिए, तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्रामबाट दशांश लिएका हुन् र प्रतिज्ञाहरू पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन्। यसमा विवाद गर्ने केही कुरै छैन कि सानाले ठुलाबाट आशीर्वाद पाउँछ। एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका उनी एकजनाले सो लिन्छन्। कसैले यो पनि भन्न सक्छ कि दशांश पाउने लेवीले पनि अब्रामद्वारा नै दशांश दिए।
किनभने मल्कीसेदकले अब्राहमलाई भेट्दा लेवी आफ्ना पिताको शरीरभित्रै थिए। आमेन। हुन्छ, धन्यवाद हजुरलाई यो वचन पाठ गराइमा। हामीलाई प्रकाश मिलिसकेको छ, यहाँले थाहा पाउनुभयो। यहाँनिर अब्राहमले जुन व्यक्तिलाई दशांश दिएका थिए, जुन राजा मल्कीसेदक राजा, सालेमका राजा मल्कीसेदकलाई जुन दशांश दिएका थिए, उनको विषयमा यहाँनिर लेखिएको छ। उहाँ स्वयं येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको कुनै संसारिक माता पिता थिएन भनेर वचनले हामीलाई स्पष्ट गराएको छ। र उनी चाहिँ जसलाई अब्राहमले दशांश दिए उनी चाहिँ लेवी कुलका थिएनन् भनेर भनेको छ। उनी चाहिँ लेवी कुलका थिएनन्। अनि यतिखेरको समयमा जतिखेर अब्राहमले आफ्नो सबै कुराको दशांश चाहिँ सालेमका राजा मल्कीसेदकलाई दिए, त्यतिखेर चाहिँ लेवीहरू चाहिँ उनीहरू चाहिँ आफ्नो आमाको कोखभित्रै थिए भनेर भनेको छ। भनेको अर्थ चाहिँ यतिखेरको समयमा चाहिँ जतिखेर अब्राहमले आफ्नो दशांश चाहिँ लगेर सालेमका राजा मल्कीसेदकलाई दिए, त्यतिखेर चाहिँ परमेश्वरले इजरायलीहरूलाई त्यो व्यवस्था दिनुभएको थिएन। यतिखेरसम्म व्यवस्था चाहिँ परमेश्वरले दिनुभएको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ लेवीहरू चाहिँ आफ्नो आमाको शरीरभित्रै थिए भनेर भनेको छ। यतिखेर चाहिँ परमेश्वरले व्यवस्था दिनुभएको थिएन। अनि यो दशांशलाई बुझिलिने व्यक्ति चाहिँ अरू कोही नभएर उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। दशांशलाई बुझिलिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो भने अब नयाँ नियममा आएर चाहिँ तपाईँ हामीले दशांश कसलाई दिन्छौँ भन्दाखेरि चाहिँ मण्डलीको शिर जो येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले प्रेरितीय सेवकाई स्थापना गर्नुभएको छ। प्रेरितीय सेवकाईको स्थापक हुनुहुन्छ उहाँ, मण्डलीको शिर हुनुहुन्छ येशू ख्रीष्ट। अनि उहाँले स्थापना गर्नुभएको प्रेरितीय सेवकाईमा लगेर चाहिँ हामीले दशांश चाहिँ येशू ख्रीष्टलाई दिन्छौँ। तपाईँ हामीले मण्डलीमा लगेर दशांश चाहिँ येशू ख्रीष्टलाई दिने हो। अब्राहमले पनि दशांश चाहिँ लगेर येशू ख्रीष्टलाई दिएका थिए। अनि प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तक 23 अध्यायको 23 पदमा एउटा घतलाग्दो कुरा भन्नुभयो। यसलाई पाठ गर्नुहोस् न एकजनाले। मत्ती 23 को 23 मा येशू ख्रीष्टले के भन्नुभयो त्यसलाई पनि हामी हेरौँ। हुन्छ, एकजनाले पढ्नुहोस्, जसलाई अगुवाई हुन्छ पढ्नुहोस्। मत्ती 23 को 23 मा हुन्छ। यहाँनिर यसरी लेखिएको छ, मत्ती 23 को 23 पदमा, धिक्कार तिमीहरूलाई शास्त्री र फरसी हो, ढोंगीहरू, किनकि तिमीहरू पुदिना र सुम र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। आमेन। आमेन। हुन्छ, धन्यवाद यहाँलाई। यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने शास्त्री र फरिसीहरू, अर्को शब्दमा जसले यो दशांश दिने लिने अभ्यास गर्ने लेवी कुलका मानिसहरूबाट त्यो बुझ्ने व्यक्तिहरू थियो, जसलाई यसको ज्ञान थियो, तर ती व्यक्तिहरूले चाहिँ दशांश दिँदैनथे। अरूहरूलाई त सिकाउँथे, अरूहरूबाट त उनीहरूले लिन्थे, तर उनीहरू आफै चाहिँ दशांश दिँदैनथे। त्यस कारणले गर्दाखेरि प्रभु येशूले के भन्नुभयो भने ती शास्त्री फरिसीहरू र नयाँ नियम लगायत नयाँ नियमका विश्वासीहरू जसले दशांश दिँदैनन्, तिनीहरूलाई प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने धिक्कार तिमीहरूलाई। सायद यो वचन यतिखेर यहाँहरूको कानमा कर्णप्रिय नहोला, तर यसलाई पालन गरेको खण्डमा चाहिँ यसले तपाईँ हाम्रो जीवनमा निश्चय नै आशिष ल्याउँछ। प्रभु येशू ख्रीष्टले भन्नुभयो धिक्कार तिमीहरूलाई। परमेश्वरको वचनको ज्ञान हुनेहरू, पालना नगर्नेहरू, नयाँ नियममा परमेश्वरको राज्यको निम्ति आफ्नो कमाईबाट दशांश नलाउनेहरूलाई प्रभु येशू ख्रीष्टले धिक्कार तिमीहरूलाई भनेर भन्नुभयो। यसलाई म अझै फेरि दोहोऱ्याउँछु। हुन त यसलाई हाम्रो गोप्रेमजीले पाठ गरिसक्नु भएको छ, म फेरि दोहोऱ्याउँछु। धिक्कार तिमीहरूलाई। अनि यो चाहिँ अहिले नयाँ नियमका मण्डलीका विश्वासीजनहरू पनि पढ्छन्, जो त्यसले आज्ञाकारी भएर मण्डलीमा दशांश ल्याउँदैनन्। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू हो। पाखण्डीहरू भन्ने शब्द प्रयोग गरेको छ यो संशोधित बाइबलमा।
किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ भनेको मतलब चाहिँ परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आर्थिक आशिष दिनुभएको छ। तर त्यहाँबाट चाहिँ मैले अघि भने जस्तै 1 लाख परमेश्वरले आशिष दिनुभयो भने त्यहाँबाट 10 रुपियाँ मण्डलीलाई दिने, परमेश्वरको सेवकाईलाई दिने चाहिँ 1 लाखबाट मात्र 10 रुपियाँ हो। यो मेरो भनाइ होइन, येशू ख्रीष्ट स्वयंले भन्नुभयो। तिमीहरूले पुदिना र सुप विचार गर्नुभएको छ, त्यो कति पुदिना र सुप कुन ठुलो कुरा हो र होइन, सानो कुरा हो नि त्यो त। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले भन्नुभयो पुदिना र सुप र जिराको दशांश दिन्छौ होइन। 1 लाख तिमीसँग छ, मण्डलीमा 10 रुपियाँ मात्रै दिन्छौ, प्रभु यीशुले भन्नुभयो। अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। अब प्रभु यीशुले के भन्नुभयो भने तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो। जो जतिले दोस्रो कोरिन्थी 8 अध्याय र 9 अध्यायलाई अंकित गरेर मण्डलीमा तिमीहरूले स्वेच्छाको भेटी मात्रै दिनुपर्छ, दशांश दिन पर्दैन भनेर भन्दै हुनुहुन्छ, हजुरहरूको लागि र मेरो लागि चाहिँ प्रभुले के भन्नुभयो भने तिमीहरूले दशांश दिनुपर्ने थियो। यो प्रभु येशू ख्रीष्टको मुखबाट निक्लेको शब्द हो। यो कुनै बाइबलका विद्वानले भनेको कुरा अथवा वरिष्ठ पास्टरले भनेको कुरा, विमलले भनेको कुरा होइन हजुर। यो चाहिँ येशू ख्रीष्टको मुखबाट निक्लेको शब्दहरू हो। तिमीहरूले दशांश दिनुपर्ने थियो तर तिमीहरूले दिएनौ। अब यहाँनिर मैले हजुरहरूलाई एकदमै अंकित गरेर भनेको होइन, यहाँ कतिजना आज्ञा पालन गरेर दशांश दिनेहरू पनि हुनुहुन्छ। मलाई यो सेवाकाईमा पछाडिबाट सहयोग गर्ने पनि हुनुहुन्छ, मलाई उहाँहरूले एकदमै आर्थिक रूपमा सहायता गर्दै हुनुहुन्छ। उहाँले नियमित रूपमा दशांशहरू पनि दिनुहुन्छ, उहाँ त्यस्तो व्यक्तिहरू पनि आउनुहुन्छ। हजुरहरूले पनि दशांश दिनु हुँदैछ होला। यो चाहिँ के हो भने शिक्षा हो। यहाँनिर कसैलाई पनि दोस्याउनलाई, तिम्रो गल्ती छ भनेर औँल्याउनलाई होइन, यो चाहिँ शिक्षा हो। यहाँबाट हजुरले हामीले सिकिसकेपछि चाहिँ अब हाम्रो अभ्यास, ईसाई जीवनमा गर्ने अभ्यासमा चाहिँ हामीले अलिक भिन्नता चाहिँ ल्याउन पर्छ। अनि येशू ख्रीष्टले भन्नुभयो तिमीहरूले दशांश दिन पर्ने थियो। अब कतिजना लाग्न सक्छ आच्छा मैले त दशांश दिन बिर्सेछु पो, दिएको छुइनँ पो रहेछु त भनेर लाग्छ भने पनि तपाईँले हजुरले केही बितेको छैन। जति परमेश्वरले दिनुभएको छ त्यसको दशांश लगेर मण्डलीमा दिनुभयो भने मण्डलीको काम फस्ट्याउँछ, सुसमाचार प्रचार गर्ने काम अगाडि बढ्छ, परमेश्वरको राज्यको विस्तार हुन्छ। अहिलेसम्म दिनुभएको छैन भने पनि केही छैन, तर अब यो वचन सुनेर दिनु भएन भने चाहिँ, यो वचनको ज्ञान पाएर पनि दिनु भएन भने चाहिँ के म स्वर्ग जाँदिन त भन्ने प्रश्न पनि आउन सक्छ नि होइन। मैले दशांश नदिएर म स्वर्ग जाँदिन र भन्ने प्रश्न पनि आउन सक्छ। मैले त्यसो भनेको होइन, वचनमा कहीँ पनि लेखेको छैन दशांश नदिएर स्वर्ग जाँदैन भनेको छैन बाइबलले। तर दशांश नदिएर परमेश्वरको अगाडि एक दिन तपाईँ हामी उभिँदाखेरि हामीले के भन्ने हो, त्यति मात्र हो कुरा चाहिँ। एउटा ठाउँमा मैले यही वचनको सेवा गर्दाखेरि एकजना भाइलाई मैले भन्दै थिएँ, हेर्नुहोस् विश्वासी भएर सिगरेट बिडीहरू खानु हुँदैन, के अरे यस्तो नसापानीहरू गर्नु हुँदैन, यो राम्रो कुरा होइन, यस्तो खालको अभ्यास नगर्नुहोस् भाइ भनेर मैले भनेँ। अनि उहाँले मलाई पछि उहाँ चाहिँ चुरोट खानु हुँदो रहेछ। अनि उहाँले मलाई भन्नुभयो दाइ मेरो त चुरोट खाने बानी छ तर म प्रभुलाई विश्वास गर्छु, अब के म चुरोट खाएँ भन्दैमा म स्वर्ग जाँदिनँ त भनेर मलाई सोध्नुभयो। अनि मैले भने होइन नि भाइ, त्यसो लेखेको छैन, तपाईँ चुरोट खाएर स्वर्ग जाँदैन भनेर बाइबलमा लेखेको छैन। तर चुरोट खाएर चाहिँ तपाईँ मभन्दा अगाडि स्वर्ग पुग्नुहुन्छ, त्यस कारणले गर्दा मैले नखानुहोस् भनेर भनेको भने मैले उहाँलाई। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले दशांश चाहिँ परमेश्वरलाई दिनुपर्छ। हामी सबैले दशांश परमेश्वरको भण्डारमा ल्याउनुपर्छ। यो अभ्यासलाई हामीले पालन गर्नुपर्छ। अहिलेसम्म हामी चुकेका छौँ भने केही पनि छैन होइन, किनभने वचनले भन्छ जब तिमीले सत्य थाहा पाउँछौ सत्यले तिमीलाई स्वतन्त्र गर्छ। अहिलेको दिनसम्म हामीले मण्डलीमा आज्ञाकारी भएर दशांश ल्याएका छैनौँ भने हामीलाई ज्ञान नभएको हुनसक्छ। परमेश्वरको वचनको ज्ञान नभएको कारणले गर्दाखेरि हामीले मण्डलीमा दशांश नल्याएको हुनसक्छ, त्यसमा परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। तर अब ज्ञान पाएर पनि हामी दशांश मण्डलीमा ल्याउँदैनौँ भने चाहिँ अब त्यसको जवाबदेही चाहिँ तपाईँ हामी नै हुन्छौँ। त्यो दिन जब प्रभु येशू ख्रीष्टको न्याय आसनको अगाडि तपाईँ हामी उभिन्छौँ त्यतिखेर तपाईँले भन्नु पाउनुहुन्न। त्यतिखेर चाहिँ जब प्रभु येशू ख्रीष्टले तपाईँ हाम्रो न्याय गर्नुहुन्छ त्यतिखेर चाहिँ दशांशको विषय लिएर प्रभु मलाई ज्ञान भएन भनेर भन्नु पाउनुहुन्न। त्यतिखेर चाहिँ म बडो एकदमै चर्को स्वरमा चिल्लाएर भन्छु प्रभु येशू म साक्षी छु,
यो अनलाइन सेवाकाईमा जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई मैले तपाईँको वचनबाट दशांश दिन पर्छ भनेर मैले वचनबाट सिकाएको थिएँ। उहाँहरूले झुट बोल्दै हुनुहुन्छ भन्छु म, त्यतिखेर चाहिँ म शर्माउँदिनँ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई दशांश दिनु भनेको चाहिँ एउटा आज्ञाकारिताको जीवन जिउनु हो होइन। किन वचनले भन्छ लिनुमा भन्दा दिनुमा असल छ। जब हामीले कसैलाई दिन्छौँ त्यसको शान्तिको बयान हामी गर्न सक्दैनौँ, तर जब हामी कोहीबाट लिन्छौँ त्यसको अशान्तिको भारी पनि हामी बोक्न सक्दैनौँ। त्यस कारणले गर्दा लिनुमा भन्दा दिनुमा असल छ भनेर हबकुकले भनेका छन्। लिनुमा भन्दा दिनुमा असल छ। अनि हामी विश्वासीहरू चाहिँ दशांश त छँदैछ, त्यसको बावजुद पनि हामी यस्तो स्थानहरू खोजौँ परमेश्वरको राज्यको निम्ति जहाँ तपाईँ हामीले अरूलाई दिन सक्छौँ। हो, ठुलो रकम हामीसँग नहोला, उनीहरूले आशा अपेक्षा गरेको जस्तो एउटा आर्थिक सहयोग हामी गर्न नसकौँला, तर पनि सानो भन्दा सानो ठाउँबाट तपाईँ हामीले दिने अभ्यासलाई चाहिँ हामी अगाडि बढाउँ। किन भन्दाखेरि लिनमा भन्दा दिनमा असल छ। किनभने दिएर जुन शान्ति तपाईँ हामीले प्राप्त गर्छौँ, नदिएर त्यसको भार, अशान्तिको भार बोक्न हामीलाई कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी अन्तिममा आइसकेका छौँ। अब यो अध्ययनलाई आज यही समाप्त गर्नभन्दा अघि अन्तिममा एउटा वचनको खण्ड म आफै पाठ गर्न चाहन्छु, यहाँहरूले लेख्नु होला। त्यो चाहिँ हो व्यवस्थाको पुस्तक 6 अध्यायको 25 पद। यसलाई म पाठ गर्छु अनि त्यसपछि आजको अध्ययनलाई हामी यही नै राख्नेछौँ। व्यवस्थाको पुस्तक 6 अध्यायको 25 पदलाई म यहाँहरू समक्ष पाठ गर्नेछु। व्यवस्था 6 को 25 मा परमेश्वरको वचनमा यसरी लेखिएको छ। परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। यो परमेश्वरको आज्ञा हो। तिमीहरूले आफ्नो परमेश्वरलाई यी तीनैवटा थोकले प्रेम गर भनेर परमेश्वरको वचनमा लेखिएको छ। अनि मलाई लाग्दैन यहाँनिर जो जति हजुरहरू समय नभए पनि समय निकालेर यो संगतिमा आउनु भएको छ, यहाँहरू परमेश्वरलाई प्रेम नगर्ने व्यक्तिहरू हुनुहुन्न। हजुरहरू सबैजना परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त भ्याइ नभई यो संगतिमा हजुरहरू अनलाइन आउनु भएको छ। अनि यदि तपाईँ हामीले परमेश्वरलाई सारा हृदयले, प्राणले र शक्तिले प्रेम गर्ने हो भने चाहिँ हामीले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। स्वेच्छामा कहिले पनि हामी भर पर्नु हुँदैन। स्वेच्छामा भर पर्नु हुँदैन। हामीले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। अनि परमेश्वरको वचन व्यवस्था 28 मा भनिएको छ, यदि तिमीहरूले आज मैले दिएका यी व्यवस्थाहरूलाई असल प्रकारले पालन गर्यौ भने त्यसैबाट तिमीहरूले आशिष पाउनेछौ। यो परमेश्वरको वचन हो। त्यस कारणले गर्दा अब उपरान्त चाहिँ तपाईँ हामी दशांशको विषयलाई लिएर सायद तपाईँ हाम्रो बिचमा कुनै पनि दुविधा छैन। म एउटा परमेश्वरको सेवक, प्रचारक हो। परमेश्वरको वचनबाट जस्तो छ त्यस्तै तपाईँको अगाडि राख्ने मेरो जिम्मेवारी हो। अब यसलाई पालन गर्ने नगर्ने त्यो चाहिँ हजुरको हातमै छ। र म यहाँलाई यही नै अनुरोध गर्छु, हामी स्वेच्छामा होइन तर परमेश्वरको आज्ञाकारीमा, वचनको आज्ञाकारितामा भएर जीवन जिउँ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। मैले धेरै यो सेवाकाईमा धेरै अनुभव गरेको छु। दिँदाखेरि कति शान्ति हुन्छ, दिँदाखेरि कति आशिष हुन्छ भन्ने कुरालाई मैले अनुभव गरेको छु। हजुरले पनि गर्नुभएको छ होला। हजुरले पनि गर्नुभएको छ भने यो जुन अनुभव छ दिँदाखेरिको आनन्द, त्यसलाई हामी कन्टिन्यू गर्दै जाउँ। र हामी सबैजना विश्वासी भएपछि चाहिँ लिने होइन, दिने ठाउँहरू हामी खोजौँ, दिने ठाउँहरू खोजौँ। किन भन्दाखेरि लिनुमा भन्दा दिनुमा असल छ भनेर भनिएको छ। वचनलाई म यही नै राख्छु। परमेश्वरको वचनले हामीलाई स्पष्ट बताएको छ, दशांश परमेश्वरको आज्ञा हो। मान्छेको स्वेच्छाले परमेश्वरको राज्य स्थापना हुँदैन हो। अब हामी नयाँ नियमका विश्वासीहरूले पुरानो नियमको जस्तो लेवीहरूलाई लगेर हामी दशांश दिँदैनौँ, किनभने अभ्यास फरक छ। अब हामी चाहिँ लेभिटिकल प्रिस्टहुडमा होइन तर एपोस्टोलिक प्रिस्टहुडमा अथवा प्रेरितीय सेवाकाईमा हामी मण्डलीमा दशांश ल्याउनुपर्छ। प्रेरितीय सेवाकाईको ढाँचा प्रभु येशू ख्रीष्ट स्वयंले स्थापना गर्नुभयो अनि दशांशलाई बुझिलिने चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यस कारणले गर्दा हजुरहरूले अब हजुरको कमाइबाट दिने दशांश चाहिँ मण्डलीको पास्टरलाई होइन तर प्रभु येशूलाई हो।
अब मण्डलीको पास्टरजनहरूले कसरी त्यसको प्रयोग गर्नुहुन्छ, दुरुपयोग गर्नुहुन्छ, त्यसको लेखा उहाँहरू आफैले परमेश्वरलाई दिनुहुन्छ। तर तपाईँ हामीले चाहिँ मण्डलीमा लगेर दशांश दिनुपर्छ। हुन्छ, यहीसँगै आजको अध्ययनलाई म यही नै राख्न चाहन्छु र अबको बाँकी समय आजको सञ्चालक भाइ डेभिड मिश्रलाई म दिन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह। हुन्छ, यो परमेश्वरको वचनबाट हाम्रो आदरणीय दाजुले एकदम राम्रो तरिकाले हामीलाई बुझाउनु भएको छ र एकदमै यो टपिक चाहिँ हाम्रो यो ठाउँमा एकदमै जल्दो बल्दो टपिकै हो। दशांशको बारेमा धेरै मण्डलीहरू, धेरै यसमा मानिसहरू अहिले फुटेको अवस्था, एकदमै मनमुटावको अवस्था भइराखेको छ र यो वचन मार्फत हामीले धेरै कुरा सिकेका छौँ कि दशांश हामीले पास्टरलाई हेरेर दिने होइन, तर हामी यीशु ख्रीष्टलाई हेरेर दिन्छौँ भन्ने कुरा, एकदम इम्पोर्टेन्ट कुरा हामी सिकेका छौँ। र उहाँलाई, हाम्रो दाजुलाई परमेश्वरले आशीष दिनुभएको होस् र मलाई आशा छ हामी सबैजना यो वचनबाट हामी आशीष भएका छौँ। हामी अन्तिम क्षणमा आइसकेका छौँ। अब हामी अन्तिम प्रार्थना हामी गर्नेछौँ र त्यसपछि हामी यो सङ्गतिबाट हामी बिदा हुनेछौँ। र यो अन्तिम प्रार्थना चाहिँ म हाम्रो आदरणीय गुरुआमा शोभा गुरुङज्यूलाई हाम्रो दिन चाहन्छु। उहाँले हाम्रो माझमा अन्तिम प्रार्थना गरिदिनुहुन्छ। हाम्रो गुरुआमा शोभा गुरुङज्यू, उहाँले अन्तिम प्रार्थना गरिदिनुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। हामी प्रार्थनामा जानेछौँ। पवित्र पवित्र अति उच्चमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस घडी यस समय प्रभु साँच्चै नै तपाईँ कति महान हुनुहुन्छ। अनि कतिचोटि हामीले बुझ्न नसकेका कुराहरू, कतिचोटि हामी चाहिँ दुविधामा परेका कुराहरू, अनि हामीले छुट्याउन नसकेका कुराहरू तपाईँ परमेश्वरले छर्लङ्ग पारेर हाम्रो बिचमा राखिदिनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरले दशांश कसलाई दिने, दशांश अनि कस्तो मानिसहरूलाई दिनुपर्ने भनेर अनि धेरै मानिसहरूको प्रश्नहरू उठिरहेको बेलामा प्रभु आज तपाईँ परमेश्वरले छर्लङ्ग तपाईँको दासद्वारा बोल्नु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि दिनहरूमा प्रभु साँच्चै तपाईँ परमेश्वर आफ्नो दासहरूसँग बोल्नुहुन्थ्यो, तर आज तपाईँ परमेश्वर साँच्चै नै तपाईँको दासद्वाराबाट हामीसँग बात गर्नुभएको छ। दशांश चाहिँ हामी कसलाई दिने, दशांश चाहिँ साँच्चै नै तपाईँ येशू ख्रीष्टलाई हामी दिन पर्दछ भन्ने कुरामा हामीले बुझेका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कतिचोटि हाम्रा मनहरू, हाम्रो अनि हृदयहरूले प्रभु साँच्चै नै कतिचोटि भनेको होला हामी किन दिनु पर्दछ, तर तपाईँ परमेश्वरले भन्नुहुन्छ देऊ अनि तिमीहरूलाई दिनेछ। अनि साँच्चै नै प्रभु तपाईँ परमेश्वरले हामीले थोरै दिन्छौँ, तर तपाईँले धेरै गुणामा प्रशस्तमा आशिष दिने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ आज तपाईँको दासद्वारा जुन आशिषमय वचन हामीले सुनेका छौँ प्रभु, त्यसलाई आज्ञा पालन गर्नको लागि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि तपाईँ परमेश्वरले साँच्चै नै दशांशद्वारा अनि कसरी परमेश्वरको महिमा गर्ने भन्ने बारेमा आज तपाईँको दासद्वारा बोल्नु भएको लागि धन्यवाद छ। आउँदा दिनहरूमा प्रभु साँच्चै नै हामीलाई आज्ञा पालन गरेर हिँड्ने बनाउनुहोस्। म बिन्ती प्रार्थना गर्दछु, आउँदा दिनमा आज तपाईँको दासले बोले जस्तै अझै गहिरा र अझै रहस्यमयहरू अनि तपाईँ परमेश्वरको जीवित वचनलाई प्रकाश पार्न प्रभु तपाईँको परमेश्वर पिता तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस्। तपाईँको दासलाई प्रभु तपाईँले अझै गहिरा गहिरा रहस्यहरू प्रकट गर्नुहोस्, ताकि त्यो रहस्यहरू प्रभु अनि तपाईँको दासले आज हामीहरूको बिचमा राख्न सक्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु, तपाईँको महिमा प्रशंसा गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। आज धेरैजना प्रभु देश विदेशमा रहेर अनि एउटै मनको भएर प्रभु हामी तपाईँको महिमा गर्न सक्यौँ, तपाईँको वचनबाट आशिष हुन सक्यो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु, तपाईँकै महिमा प्रशंसा गर्दै सबै कुराको निम्ति धन्यवाद दिँदै बिन्ती अनि प्रार्थना माग्छौँ उद्धारकर्ता मुक्तिदाता प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।